हामीले कसरी खपेर बस्न सक्यौं? यिनीहरूको उद्दण्डता कसरी हेरेर बस्न सक्यौं? देशको भविष्य यिनीहरूको हातमा दिएर हामी कसरी शान्त बस्न सक्यौं? र फेरि पनि चुनावको घोषणा हुँदैछ, फेरि पनि बेशरम भएर यिनीहरू त्यसैगरी भोट माग्न आउँदाखेरि हामी उनीहरूलाई भोट दिने कसरी हिम्मत गर्न सक्छौं? के हामीलाई यो देशको कर्णधार युवाहरूको भविष्यको चिन्ता छैन? अब के आशा र के एउटा पोइन्ट होला कि यी व्यक्तिहरूले फेरि पनि देशलाई के गर्न सक्छन् भनेर? जसले सिर्फ माग्न मात्रै जानेको छ, ऊ माग्नमा यति लिप्त भइसक्यो, आफ्नो गरगहना सबै बेचिसक्यो, माग्नको लागि बेच्दैछ। किनबेचको पनि र नयाँ पिँढीलाई पनि एक किसिमले मगन्ते बनाउने शिक्षा दिँदैछ यी राजनीतिक पार्टीहरू। यस्तो जोखिमपूर्ण काममा पठाएर उनीहरूले पठाएको रेमिटेन्समा तर मार्ने कस्ता खालका नेताहरू! त्यहाँमा जाँदाखेरि धुरु धुरु मेरा साना भाइ बहिनी, मेरा छोराछोरीहरू रुँदै थिए। सर, हामीलाई पनि घरमा बस्न मन थियो, सुत्केरी भइहाले श्रीमती, बच्चाको न्वारन गराउन मन थियो, सरकारले दिएन, नेपालमा बस्नु बाध्य भए भनेर रुन्छन् त्यता नेपाली। गल्फमा जाँदा त्यही छ। र मेरो सरकार चाहिँ आज फलाना ठाउँमा यति बिक्री गर्ने भयो भनेर सम्झौता गर्छ, लास बचेको सरकार। यसकारण यसलाई कुर्सीमा बस्ने अधिकार छैन। श्री कृष्ण जन्माष्टमीको दिन परेको छ। एकीकृत शक्ति नेपालको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, समाजसेवी, बुद्धिजीवी सबैलाई सर्वप्रथम म यस कार्यक्रममा स्वागत भन्न चाहन्छु। आजका सभापति आदरणीय बालाजी धाम, भारतका सुप्रसिद्ध धाम, भारतको प्रमुख पुजारी पीठाधीश पुत्री जय किशोरी माता महाराजजीको आज हाम्रो सवारी भएको छ। उहाँलाई हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा स्वागत पनि गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख, यस संस्थाका अध्यक्ष देवप्रकाश त्रिपाठीज्यू, वरिष्ठ उपाध्यक्ष डाक्टर रामप्रसाद उप्रेतीज्यू, महासचिव बीपी तिमिल सिन्हाज्यू, सचिव पदम पाण्डेज्यू, अन्य संस्थाका पदाधिकारीज्यूहरू, मञ्चमा आसीन विभिन्न धर्म संस्कृतिका गुरु, विभिन्न क्षेत्रबाट पाल्नुभएका विद्वान बुद्धिजीवी साथीहरू, महानुभावहरू, आज यहाँहरूलाई अचम्म लाग्न सक्छ यो के रहेछ एकीकृत शक्ति नेपाल भन्ने। माटोको टीका लगाएका छन्। हामीले त भनेका छौँ माटोभन्दा धरती माताको टीका लगाएका छौँ। विभिन्न तीर्थस्थलहरूको जलको टीका लगाएका छौँ। हाम्रा राष्ट्र एकीकरण गर्ने राष्ट्रका पूर्व राजाहरू, महाराजाहरू
पूर्व सेनापतिहरू मन्त्रीहरू सबैलाई हामीले स्मरण गरेका छौँ। त्यसैले यहाँहरूलाई अनौठो पनि लाग्न सक्छ, कतै यो नयाँ पार्टी हो कि के होला भन्ने जिज्ञासा हुनु स्वाभाविक पनि हो। किनकि हामी हिजो कागजको, म आफ्नै कुरा गर्न चाहन्छु, सानो हुँदा हामी कागजको झन्डा बोकेर हिँड्थ्यौँ। हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर हामी हिँड्थ्यौँ। राज संस्था नहटाइकन देशमा विकास भएन, जनताका जीवनस्तर उठेन भनेर हामीले विभिन्न तह र तबकाबाट हामीले राजालाई फ्याँक्नलाई आन्दोलन पनि गऱ्यौँ। साथसाथै बहुदल प्रजातन्त्र गणतन्त्र ल्यायौँ। तर ल्याउन त ल्यायौँ हामीले, तिमीहरूलाई गाउँमा एउटा टिचर मान्छे, गाउँको किसानको छोरा देशको प्रमुख पदमा पुगेर जनताको जीवनस्तर उठाउनलाई शिक्षा स्वास्थ्यहरूमा निःशुल्क गर्लान् भन्ने हिसाबले हामी सबै आन्दोलित भएर राज संस्था हिन्दू राष्ट्र पनि हटायौँ। हामी सबै भएर हटाएको, यसको जवाब जिम्मेवारी हामी सबैले लिनुपर्छ। तर यहाँ त लुट्न पठाएको जस्तो भयो। कुर्सीको लागि तत र मम गरेर सिद्धान्त भन्ने यहाँ छैन। सिद्धान्त भन्ने कुरा यहाँ पार्टीको नाममा जनतालाई लुटाएर, जात जाति धर्म संस्कृतिको नाममा जनताहरूलाई फुटाएर शासन गर्ने, जसरी हुन्छ सत्तामा पुग्ने काम भइरहेको छ। त्यसैले आदरणीय मित्रहरू, यदि हामी अझै पनि ठिकै छ भनेर चौतारीमा बसेर गफ गरेर मात्रै बस्यौँ भने, गाली मात्रै गरेर बस्यौँ भने एक दिन अफगानिस्तानमा जस्तो हामी प्लेनको चक्कामा बसेर भाग्न पर्ने दिन आउन सक्छ। आदरणीय साथीहरू, यहाँहरूले बुझ्नुहोला, म पनि कुनै पार्टीको मान्छे हुँ, म काङ्ग्रेसमा आबद्ध मान्छे हुँ। तर म के भन्न चाहन्छु भने, बिपी कोइरालालाई विराटनगरको एउटा कार्यक्रममा कमरेड पुष्पलालहरूले निमन्त्रणा गर्नुभएको रहेछ। तपाईँ अतिथिमा आइदिनु पर्यो बिपी बाबु भनेर बोलाउँदाखेरिमा बिपी कोइरालाले भन्नुभएको रहेछ, म र तपाईँको सिद्धान्त मिल्दैन, म मञ्चमा आउन सक्दिनँ, म तपाईँको दर्शक भएर तपाईँको कुराहरू सुन्न आउँछु भन्ने पार्टी आज माओवादीलाई, एमालेलाई भोट हाल्न बाध्य गराउँछ। त्यस्तो सिद्धान्त बोकेर हिँडेछ आज पार्टीहरू। एमाले माओवादीका कुरा गर्दा हामी यहाँ मञ्चमा छौँ सबै साथीहरू। हामी राजनीतिको लागि, म यहीँबाट घोषणा गर्न चाहन्छु यस लाइभ कार्यक्रममा, हामी राजनीतिको लागि हामीसँग योग्यता छैन। किन योग्यता छैन भन्दा, राजनीति गर्नलाई मान्छे मारेर आउनुपर्छ, ढुङ्गाले किची जनतालाई 2 बिघा जग्गा एउटा घर भएको मान्छेलाई झन्डा गाडेर आउनुपर्छ र यहाँ आएर गर्दन ठुला बनाएर मार्सीको चामल र भात खाएर तपाईँको महलमा बस्नुपर्छ। किसानको गाउँमा झन्डा गाडेर लुट सामन्ती भनेर आएर यहाँ लाखौँ करोडौँ अर्बौँ रुपियाँ लुटेर यहाँ जनतालाई लडाएर यहाँ शासन गर्ने काम अगाडि बढिरहेको छ देशमा। यहाँ सिद्धान्त भन्ने केही छैन। त्यसैले हामी एकीकृत शक्ति नेपालको शुभारम्भ किन गरेका छौँ भने, अब पहिला हामी नेपाली बनौँ, पहिला हाम्रो देश हो, त्यसपछि हाम्रो धर्म संस्कृति हो, त्यसपछि राजनीति भने पछिको कुरा हो। देश रही राजनीति गरौँला। देश रह्यो भने हामी सबै छौँ, रहेन भने हामी कोही छैनौँ। त्यसैले नेपाल तथा विदेशमा बसेर रगत पसिना बगाइरहनुभएका आदरणीय महानुभावहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एकचोटि सोच्नुहोला, भइहाल्यो भनेर पार्टीको गोठाला नबनाऊ, पहिला देशको चिन्तन गरौँ भन्दै, समय छोटो छ, वक्ताहरू धेरै हुनुहुन्छ, मलाई 5 मिनटको समय दिएको छ। म यति भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय मातृभूमि। ऐतिहासिक कार्यक्रम प्रारम्भ भएको छ। नेपालको इतिहासमा यो पहिलो कार्यक्रम यहाँहरूले मानिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। यस कार्यक्रमका प्रमुखज्यू, मञ्चमा आसीन सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू, यहाँ आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार मित्रहरू सबैमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामीले यो कार्यक्रम प्रारम्भ गर्नको निम्ति
नेपालमा सबै विषयहरू मिल्ने, कुरा मिल्ने, प्रसङ्गहरू मिल्ने, तर यति हुँदाहुँदै पनि विचारहरू मिल्ने सबै हुँदा कार्यक्रम किन मिल्दैन, एक ठाउँमा किन आउन सकिँदैन भन्ने विषयमा धेरै लामो अन्तर्क्रिया गऱ्यौँ। लगभग हामीले 9 महिना गऱ्यौँ। 9 महिनामा औपचारिक र अनौपचारिक कार्यक्रम गरेर 27 वटा गऱ्यौँ र औपचारिक कार्यक्रम पनि हामीले 19 वटा गऱ्यौँ। त्यो 19 वटा कार्यक्रममा सबैका आफ्ना कुरा, मेरो विचारमा चाहिँ यो भनेर आफ्ना कुरा राख्ने, तर कार्यान्वयन पक्षमा जाने बेलामा यसमा हाम्रो मतकेता छ, सबै छ, शुभकामना पनि तपाईँहरूलाई छ, तर हामी चाहिँ केही विषय नमिलेको हुनाले तपाईँहरूसँग आबद्ध हुन सकेनौँ भनेर फेरि व्यक्तिवादी प्रवृत्तिहरू झिकेर लामो समयसम्म रह्यो। मिटिङ हुन्छ, कुरा हुन्छन्, प्रसङ्गहरू हुन्छन्, सबैका राम्रा कुरा आउँछन्, अन्तिममा फेरि बस्नुपर्छ भन्ने निर्णय हुन्छ। फेरि बस्यो, फेरि पनि त्यस्तै कुरा हुन्छ भनेपछि यो 20औं पटक होइन, 2000 पटक गरे पनि यो कार्यक्रमले अन्तिम रूप लिन सक्दैन भन्ने कुरा निष्कर्षमा पुगेपछि हामी केही बिचमा र केही पार्टीहरू, केही सामाजिक क्षेत्रमा काम गर्नुभएका संस्थाहरू र जो राष्ट्रको निम्ति मरिहत्ते गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, उहाँहरू सबैलाई राखेर फेरि एउटा विशेष समिति तयार गऱ्यौँ, जुन समितिको कारणबाट यो नयाँ समितिको निर्माण हुने कुरा यसमा हामीले आश गऱ्यौँ। त्यसपछि उहाँहरूले समितिले पनि एकदमै तीव्र गतिमा काम गर्ने क्रममा उहाँहरूले आजको डेटलाई विशेष गरी कृष्ण जन्माष्टमीको दिनलाई पारेर तपाईँहरूलाई हामी विशेष प्रतिनिधिहरू, पात्रहरू जो सङ्गठनमा आबद्ध हुन सक्नुहुन्छ उहाँहरूको नामावली दिन्छु भनेर उहाँहरूले भन्नुभएकोले आज हामीले यो दिनलाई विशेष महत्त्वको दिन मानेर विशेष समितिको कार्ययोजना अनुरूप हामीले यो कार्यक्रमलाई अगाडि बढाएका हौँ। कार्यक्रममा विशेष समितिभित्र हुनुहुन्थ्यो डाक्टर लक्ष्मी खतिवडा, डाक्टर शिवराम ढकाल, डाक्टर सुभाष अधिकारी, किशोर गुरुङ, लेखनाथ आचार्य, अक्षता प्रधान हुनुहुन्थ्यो। उहाँहरूले कार्य समिति बनाइदिनु भएको छ। त्यो कार्य समितिलाई अब हाम्रो केही समयपछि नै घोषणा पनि हुँदैछ। मैले अघि भन्दै थिएँ, धेरै देशभित्र काम गर्नुभएका अभियन्ता मित्रहरू, राजनीतिक पार्टीहरू सबैसँग एकबद्धता भएर एकपुष्ट भएर एकैपटक जाने तयारीमा थियौँ। त्यो हामीले सकेनौँ, किनभने विचार मिलेर मात्रै पनि भएन, नियत नमिल्ने भएपछि पनि गाह्रो हो, अनेकन कठिनाइहरू हो, गाँठो फुकाउन गाह्रो हो। एउटा गाँठोको यहाँलाई छोटो इक्जाम्पल दिन्छु। एकजना व्यक्तिले जिन्दगीभर लगाएर एउटा गाँठो बनाएछ, अनि उसले भनेछ अरू 2टा साथीहरूलाई, यो गाँठो जीवनमा फुकाउन सक्दैनौ, तिमीहरूले भनेछ। त्यसपछि त्यो गाँठो अर्को साथीले फुकाउन बल गर्यो, फुकाउन सकेन। फेरि तेस्रो साथीले फुकाउन कोसिस गर्यो, फुकाएन। फुकाएपछि के भएछ भने मैले जीवनभर प्रयत्न गरेको गाँठो कसरी फुकाए भने त्यो पागल बनेछ। फेरि यसले जिन्दगीभर लगाएर कोसिस गरेको गाँठो मैले मेरो जीवनमा पनि त्यही प्रयत्न गरेको भए हुन्थ्यो, मैले किन फुकाउन सकिनँ भने त्यो पनि पागल भएछ। त्यस पछाडि यसले जीवनभर फुकाउन नसकेको, यसले जीवनभर लगाएर बनाएको, अर्कोले जीवनभर के अरे महत्त्वपूर्ण समय दिएर त्यो गाँठो फुकाउन खोजेको पनि फुकाउन सकेन। मैले चाहिँ कसरी फुकाउन सकेँ भने त्यो पनि पागल भएछ। त्यस कारणले यो 3टै पद्धतिबाट बाहिरिएर यो एकीकृत शक्ति नेपालको निर्माणको आज अन्तिम तयारी हो र अन्तिम तयारीको हामी विशेष कार्यक्रममा छौँ। यहाँहरूले साथ दिनुभएको छ। हामीले एउटा भ्रम के नपरोस् भने नेता भनेका यिनै होलान्, यिनीहरू पनि सत्ताको पछि कुद्लान्, यस विषयमा यहाँहरूको भ्रम आजै समाप्त होस्। हामी यसको पक्षमा आएनौँ। यो देश बनाउनको निम्ति भावी सन्तति कसरी निर्माण गर्ने त्यो कार्य हाम्रो हुनेछ। यसमा यहाँहरूलाई हामी विश्वस्त गराउन चाहन्छौँ। हामी आफै नेता बन्न, हामी सर्वोच्चता कायम गर्नको निम्ति यो प्रयत्न भएको छैन। यो देशप्रतिको जसको कारणबाट हामी बसेका छौँ, जसको कारणबाट हामी नेपाल अधिराज्य बनेको छ, पृथ्वीमा यही मात्र देश हो सबभन्दा पुरानो, पृथ्वीमै सबभन्दा पहिलो झन्डा नेपालको बनेको छ। आज त्यो झन्डा फेर्ने पनि प्रयत्न भएको छ।
जैमिनी ऋषिबाट प्रारम्भ भएको झन्डा विश्वको इतिहासमा यतिको पुरानो झन्डा पाउँदैन, जसलाई चन्द्र सूर्य झन्डामा चन्द्र सूर्य स्थापित गरेर नीलो घेरामा राखिएको यो झन्डा जैमिनी ऋषिले सप्त ऋषि आश्रममा पुगेर यसलाई प्रमाणित गर्नुभएको छ। त्यो झन्डा पृथ्वीनारायण शाहले बोकेर आज हामीलाई एकीकृत गरेर यहाँसम्म नेपाल भन्ने देश निर्माण गरिदिनु भयो। आज उहाँको पनि सम्मान भएन, सारा भावी सन्तानको पनि सम्मान भएन। त्यसपछि गएर श्रमजीवीहरूको देश बन्न यो सफल भयो। तर यो सृजनात्मक कार्यक्रम गर्ने, उद्योगपतिहरू बनाउने, शिक्षित व्यक्तित्वहरू बनाउने यो देश निर्माण हुन सकेन। सबै पराधीनको तयारीमा गयो, निरन्तर पराधीन। त्यसकारण हामीले आज सारा शक्तिपीठहरू, ऐतिहासिक स्थलहरू सबैको माटो राखेर यो भूमिलाई हामी कहिल्यै धोका दिने छैनौँ। हाम्रो पक्षबाट यो भूमिलाई अन्याय हुने छैन। हाम्रो पक्षबाट भावी सन्ततिलाई, हाम्रा पूर्वजको इतिहास र भावी सन्ततिलाईसम्म कहिल्यै धोका हुने छैन भन्ने पूर्ण आश्वस्त गराउँदै त्यसमा ऐतिहासिक र शक्तिपीठहरूको माटोसम्म टिको लगाएर पार्थिव र देवीलाई साँची राखेर हामीले यहाँको अगाडि शपथ खान्छौँ। त्यो शपथ कार्यान्वयन यस्तो हुन्छ कि कहिले कहिले कस्तो हुन्छ भने यिनीहरू के गर्न सक्लान् भन्ने कुरा हुनसक्छ। एउटै मात्र यहाँहरूलाई संस्कृतको सूक्ति भन्छु, गच्छन् पिपिलीका पङ्क्ति समुद्रमयपि लङ्घयत् अगच्छन् वैनतयपि पदमेकम गन्तुं न शक्नोति भन्छ। जसको इच्छा शक्ति छैन त्यसको पखेटा भए पनि समुद्र तर्न सक्दैन। जसको इच्छा शक्ति छ, कमिलाको पखेटा छैन तर समुद्र तर्न सक्छ। त्यसकारणले हामीले त्यो इच्छा शक्ति राखेका छौँ, समुद्र पार गर्ने इच्छा शक्ति राखेका छौँ। हाम्रा भावी सन्तानलाई सुन्दर नेपाल सुम्पने जिम्मा दिने प्रयत्नमा छौँ र सबै सम्मानित नेपाली नागरिकहरूले संसारमा आफ्नो शिर ठाडो पारेर रहन सक्ने क्षमताको कसरी विकास गर्ने भन्ने पनि हाम्रो ध्यान छ। तर हामी अब नेतृत्व र नेपाललाई विकास गर्ने, निर्माण गर्ने तयारीमा भएको हुनाले यसतर्फ पनि यहाँलाई ध्यान दिनुको लागि आग्रह गर्ने मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद। एकीकृत शक्ति नेपालको केन्द्रीय कार्य समिति घोषणा गर्दछौँ। सदस्यहरू श्री निखिल उप्रेती, श्री निखिल उप्रेती, डाक्टर मनोहर लाल श्रेष्ठ, श्री अक्षता प्रधान, श्री भोजराज अधिकारी, श्री मेघनाथ आचार्य, श्री प्रदीप गुरागाई, श्री मन्यमान बेठिक, वसुन्धरा रिजाल, श्री भिक्षु आनन्द, श्री रेणु तिमसना, श्री गोमा तामाङ, श्री पुष्पा बराल, श्री दीपक सिंह महर्जन, श्री विश्वराज दर्जी, श्री नवीन रिसाल, श्री सीताराम अधिकारी, श्री भरत कोइराला, श्री सत्यराम यादव, श्री मुकुन्द झा, श्री नवीना थारू, श्री राजेन्द्र राणा मगर, श्री माधव भण्डारी, श्री पदम दोङ लामा, श्री सृजना पौडेल। कार्यकारी पदाधिकारी उपत्यका समन्वय प्रमुख श्री जुल रत्न साखे, सचिव श्री लोकबहादुर मोक्तान, सचिव तथा जनसम्पर्क प्रमुख श्री पदम पाण्डे, सचिव श्री दुर्गा विक्रम थापा, कानुन
विभाग प्रमुख श्री सुभाष आचार्य, महासचिव श्री डिपी तिमसाना, उपाध्यक्ष श्री शम्भु मानसिंह, उपाध्यक्ष श्री उज्जवल कर्मचारी, उपाध्यक्ष श्री इन्द्रला तामाङ, वरिष्ठ उपाध्यक्ष डाक्टर रामप्रसाद उप्रेती, अध्यक्ष श्री देवप्रकाश त्रिपाठी। सबैजनालाई जय श्रीमन्नारायण, जय श्री कृष्ण। आज त कृष्ण अष्टमी होइन, आज त भगवान् श्री कृष्णले जन्म लिनुभएको दिन। कति राम्रो दिन छ, हामी सबैलाई एकैचोटि एकै ठाउँमा यसरी भेला हुन पाइएको छ। आजको दिन श्री कृष्ण अष्टमी। श्री कृष्ण भगवान् धेरै बेर बोल्दिनँ म, घाँटीले पनि दिएको छैन त्यति। कृष्ण अष्टमी भनेको श्री कृष्ण भगवान्ले जन्म लिनुभएको दिन। के का लागि जन्म लिनुभएको त आज? भगवान् श्री कृष्णले अन्याय र अत्याचारको विरुद्ध अति नै भएपछि भगवान्ले जन्म लिनुभएको हो। त्यसै गरेर आज हामीले पनि यो कार्यक्रम मार्फत मैले बुझेको कुरा थोरै, धेरै त मलाई त्यति छैन, के छ भने हामी पनि एउटा भगवान् श्री कृष्णले के को लागि जन्मिनु भयो तर के छोडेर जानुभएको छ, हामी के का लागि जन्मिएका रहेछौँ त? अहिले हेऱ्यौँ, नृत्य देख्यौँ नि त हामीले, सबै जात, सबै भात, सबै वेशभूषा हाम्रो नेपालभरि एउटै थियो, एउटै आँगन। हामी सबै एउटा आँगनमा फुलेका फुलबारी थियौँ, फुलभित्रका फुलहरू हुन्थ्यो, बारीमा फुलेका फुल थियौँ। आज किन हामीलाई टुक्र्याएर कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, कोही त यो जात, म यो जात, त यो भन्ने किन भएको छ? यो कसले गराएको? हामीले यो बुझ्न जरुरी छ। आज मैले बुझेको कुरा, किनभने हामी सब एक हौँ। पृथ्वीनारायण शाहको आज पृथ्वीनारायण शाहले हामी एक हौँ भनेर भन्नुभएको थियो। जबसम्म हामी एक हुँदैनौँ तबसम्म नेपाल रहँदैन। अब हाम्रो नेपाल टुक्रा टुक्रा परेर जान्छ। हाम्रो पृथ्वीनारायण शाहले कति गरेर जोगाएको देश नेपाललाई आज मानिसहरूले टुक्रा टुक्रा बनाएर सक्दैछन्। अब त्यति मात्रै नभएर अब त भोलि नेपालै नरहला भन्ने भइसकेको छ। किनभने यो सबै हाम्रो धर्म, संस्कार, संस्कृति भुलेर, बिर्सिएर, किन बिर्स्यौँ हामीले धर्म, संस्कार, संस्कृति? हामी कस्तोबाट जन्मिएका हौँ, हामी कहाँ जन्मिएका हौँ, हाम्रो पुर्खा के थिए? हामीलाई नेपाल भन्नु न, अरू सबै जुनसुकै राष्ट्रमा म लगभग प्राय सबैलाई राष्ट्र घुमिसकेको छु, हेरिसकेको छु, तर जहाँ गए पनि म नेपाली भन्दा हामीलाई कति गर्व लाग्छ। कसैसँग नझुक्ने देश हाम्रो नेपाल थियो। अहिले त टुक्रा टुक्रा, झुक्न त दूरको बात छोडिदिनुहोस्, यहाँ त के भइसक्यो। त्यसैले यहाँ जति पनि उपस्थित हुनुभएको छ, अहिले माटोको टिका लगाउनु भयो। त्यो माटोको टिका लगाउनुको अर्थ के हो? हामीले मातृभूमि, हाम्रो आमा त मातृभूमि, हाम्रो नेपाल आमा, मातृभूमिको रक्षा गर्नुपर्छ। जब हामीले नै गरेनौँ भने अरू कसले गरिदिन्छ? कसले गर्छ? को आउँछ? घरबाट अहिले मातृशक्तिहरू आमा आउनुभएको छ जति पनि, उहाँ आमाहरूले नै घरमा हामीले राम्रोसँग एउटा घर गार्जियन गरिएन भने बाहिरको मान्छेले त अरू दोस्रो छिमेकीले थोरै गरिदिन्छ, गर्दिन नि त। घर चलाउने, उसलाई घर चलाउने भनेको देश चलाउने, देश चलाउने नेतृत्व कसरी गर्ने, के गरेका छौँ हामीले भनेर यो कुरा बुझ्न जरुरी पनि छ। मलाई त्यति धेरै समस्या पनि छ घाँटीको, त्यसैले म धेरै नबोलेर के भन्न चाहन्छु भने यहीँबाट आज श्री कृष्ण जन्माष्टमीको दिन भगवान् कृष्ण जस्तै जे गरे उनले किन आएका थिए? यहाँ त के भनिन्छ भने भगवान् श्री कृष्ण जन्मिनु भयो, रासलीला मात्रै रचाउनु भयो। हामीले पनि त जे गर्दा पनि हुन्छ भन्ने छ मान्छेको मनमा, होइन? त्यो बेला भगवान् श्री कृष्ण त अन्याय र अत्याचार अति नै भइसक्यो। कंसले कति गरे अन्याय अत्याचार, त हामी सबैले पढेको देखेको कुरा हो, सुनेका कुरा हो। तर
त्यसको अत्याचारको अन्त्य गर्न पनि हामी सबै उठौँ न त, हामी सबै मिलेर गर्नुपर्छ त्यसको अन्त्य गर्न। त्यसैले आजको दिन राम्रो पनि छ। सबैजनाले मनमा राख्नुहोस् हाम्रो मातृशक्ति हुनुहुन्छ यहाँ। उहाँहरूले पनि के भन्नुहोस् भने आजैबाट धर्म संस्कार संस्कृति जोगाउने कसरी, त्यसको मनैदेखि चिन्तन गर्नु होला। र अरू त के नै भन्ने होइन, भन्ने त अब धेरै कुराहरू पनि थियो, अब पछि नै भनौँ ल होइन। ठिकै छ, यही भन्दै अब कहाँबाट को आउनुभयो परिचय मैले सुरुमै दिनुभयो नि, कहाँबाट को आमा एउटा आउनुभयो, बोल्नुभयो, जानुभयो भन्नु होला। म तिरुपति बालाजीबाट, म गुरु पिताको छोरी, मलाई नेपाल बहुत प्यारो, नेपाली, हाम्रो नेपालमा पनि केही गर्नुपर्छ है भनेर म आएको नेपालको लागि। नेपालमा केही गर्नुपर्छ ताकि कसैलाई रुन नपरोस्। सबसे कुरा त तँ यो जात म यो जात, तँ यो थर म यो भन्ने त्याग्नुपर्छ। हामी सबै एउटै सन्तान हो अनि बाहिर यति भन्दै मैले आज मेरो यही शब्द यहीँ ल्याउँछु। जय श्रीमन्नारायण, जय श्री कृष्ण। जोडले जय श्री कृष्ण भनिदिनु त आज त जय श्री कृष्ण। आज त कृष्ण अष्टमी, भगवान् कृष्णजी जन्मिएको दिन होइन। सबैको मनमा कति खुसियाली भित्रैदेखि आनन्द पनि आएको छ। सर्वप्रथम यहाँ उपस्थित गुरु माता मान्यजन दाजुभाइ दिदीबहिनीहरू सबैमा आज कृष्ण जन्माष्टमीको शुभकामना। मलाई आज एकीकृत शक्ति नेपालको घोषणापत्र पढ्ने पनि जिम्मेवारी दिइएको छ। यो पढ्नुभन्दा अगाडि म छोटोमा दुई शब्द केही आफ्नो तर्फबाट राख्न पनि चाहन्छु। वास्तवमा आज विशेष दिन हो, कृष्णको जन्म भएको दिन। हामीहरूले बुझेको हाम्रो शास्त्र हाम्रो परम्पराले भनेको आज कृष्णको जन्मदिन हो। तर देशको अवस्था यस्तो छ कि हामीले हरेक मान्यता धर्म आस्था र विश्वासलाई खण्ड खण्ड गरिएको अवस्था छ। तर आजको दिनलाई म यसरी पनि परिभाषित गर्न चाहन्छु, सिर्फ कृष्ण मात्रै जन्मेका होइन। खास हाम्रो शास्त्रकै हिसाबमा हामीले जाने हो भने, हामीहरूले सकारात्मक तरिकाले सोच्न सक्ने हो भने आजकै दिन थियो सूर्यबाट फुटेर पृथ्वी पनि बनेको दिन। त्यो पृथ्वीको नीलो रङ हाम्रो कृष्णको रङ, र त्यो सूर्यबाट फुटेर निक्लेका ती पिण्डहरू 7वटा पिण्डमा त चेतना रहन सकेन। किन रहन सकेन? कंसले गर्दाखेरि, नकारात्मक शक्तिले गर्दाखेरि त्यो सूर्यलाई पृथ्वी जन्माउनु अगाडि 7वटा ग्रह मार्नु नै परेको थियो जहाँ जीवको सम्भावना रहेन। र 8औँमा जसरी कृष्ण जन्मिए त्यसै गरी सूर्यको पनि उपस्थिति भएको थियो। यो हाम्रो शास्त्रले भन्छ। भनेपछि आजको दिन कति विशेष दिन हो। नकारात्मक शक्तिलाई परास्त गर्नको लागि सकारात्मक शक्ति एकजुट भएर जन्मिने दिन आज एकीकृत शक्ति नेपालको जन्म भएको छ। त्यसमा पनि कृष्ण अझै स्पष्टसँग भन्छन्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। मैले सर्टकटमा भन्दिनँ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे। जब जब नकारात्मक शक्ति बढ्दै जान्छ, ती व्यक्तिहरूको जन्म बढ्दै जान्छ र व्याप्त हुँदै जान्छन्। आजको नेपालको जस्तो अवस्था, जुन अवस्थामा आफ्नो पनलाई घृणा गर्न थालिन्छ। थाहा छ नि, मन परेको व्यक्तिको कहाँसम्म सुगन्ध अनुभव गर्न सकिन्छ भन्ने मन नपरेको व्यक्तिलाई पनि कतिसम्म घिनौनामा लिइन्छ। यसको पराकाष्ठको उदाहरण आज छ। आजका राजनीति गर्ने ती नेताहरू, म धेरै समय उनीहरूको कुरा गरेर पनि म बिताउन चाहन्न। मलाई लाग्छ घोषणापत्र अगाडि यी कुराहरू भन्न जरुरी थियो। म पनि यो बिचको समयमा लागि नै राखेँ। यतिखेर धेरै कोठाहरूमा
पार्टीको घोषणा, मोर्चाको घोषणाको लागि गुटबन्द भइ नै रहेको छ। धेरै गुटबन्दमा म पनि पुगेको, तर मिल्न सक्ने क्षमता, त्यो साहस धेरै कमले देखाउन थाले। जब देश बिरामी हुँदाखेरि देशको उपचारको लागि मिल्न सक्दैनौँ भने ती काल्पनिक कल्पनामा रहेका पार्टी र मोर्चाहरूले भोलि के गर्न सक्ला? तिनीहरू कसरी फरक हुन सक्छन्? यी अहिले यो देशमा वरिष्ठ नेताका नाममा चिनिएकाहरू आज उनीहरूकै वक्तव्य पल्टाएर हेरौँ। आफ्नै पार्टीभित्रको विभाजन, आफ्नै कार्यकर्ताभित्रको रुष्टता र देशभित्र उनीहरूले जानेको एउटै खुबी हो, आफूमै वैमनस्यता बढाइदियो। अनि मात्रै हाम्रो राजनीति टिक्न सक्छ भन्ने प्रिन्सिपलमा रहेका यी सबै पार्टीहरू कुनै अलग अलग पार्टी होइनन्। हामी वर्षौँदेखि एउटै भ्रममा रहिरह्यौँ, यो पार्टी त्यो पार्टी, त्यो पार्टी, कति धेरै पार्टी, तर यिनीहरू अलग पार्टी होइन। जब बिमारी, एउटा बिमारी र अर्को बिमारीको गुण सेम हुन्छ भने त्यसलाई दोस्रो बिमारीमा लिन मिल्दैन। पार्टीको घोषणा पत्र या कुनै पनि पत्र लेखेर कपबोर्डमा राख्दाखेरि नै राम्रो र नराम्रो पार्टी छुट्टिन्छ भने काम त किन गर्नु पर्यो? यिनीहरूबाट कहिले पनि यो देशलाई शान्त तुल्याउन सक्दैनन्। जब देशमा शान्ति छाउँछ, उनीहरूलाई राम्रोसँग थाहा छ, तब उनीहरूको केही पनि यहाँ चल्नेवाला छैन। र हामी पनि उनीहरूकै पछाडि लहीमा लाग्यौँ। तर किन लाग्यौँ? धेरै कम व्यक्तिले महसुस गर्न थाले। किन लहीमा लाग्यो? हामीलाई के चिजले उनीहरूको त्यो चिजमा तानिरख्यो? आज हामी उनीहरूलाई छोड्नै सक्दैनौँ। के भएको त्यस्तो? हामीले कहिले गौर गर्यौँ? बहुमतको सरकार बन्यो, अर्को पार्टीले देखिसक्दैन, ऊ सुरुदेखि नै सुरु लाग्छ कि बहुमतको सरकार ढल्नमा मजा नै अलग्गै छ। एउटा ठाउँमा गएर बस्छ, हामीलाई जलन हुन्छ, अर्कोको प्रगतिले जलन हुन्छ, अरूको मोर्चाले जलन हुन्छ। देशको लागि राम्रो सोच्नेलाई हामी घर बसेर गाली गर्न थाल्छौँ। मलाई थाहा छ यो घोषणाको पछाडि पनि गालीको वर्षातको सुरुवात हुन्छ। तर म साथीहरूलाई भन्छु, त्यो उनीहरूको मुखबाट शब्द नमिलेको मात्रै हो, त्यसलाई हामीले आशीर्वाद दिन सक्नुपर्छ। यतिखेर म आज यो घोषणा पत्र मलाई पढ्ने जिम्मेवारी दियो, म अत्याधिक खुसी छु। र यहाँ उपस्थित सबैलाई म यसरी भन्न चाहन्छु कि हामी देशको घाउले पोलेको व्यक्तिहरू हौँ। हामीलाई कति पोल्यो, हामीलाई कति अप्ठ्यारो लाग्यो भन्ने त हामीहरूको यो एकीकृत शक्ति नेपालको जमघटबाट नै थाहा हुन्छ। हामीले कसरी खपेर बस्न सक्यौँ? यिनीहरूको उद्दण्डता कसरी हेरेर बस्न सक्यौँ? देशको भविष्य यिनीहरूको हातमा दिएर हामी कसरी शान्त बस्न सक्यौँ? र फेरि पनि चुनावको घोषणा हुँदैछ, फेरि पनि बेशरम भएर यिनीहरू त्यसै गरी भोट माग्न आउँदाखेरि हामी उनीहरूलाई भोट दिने कसरी हिम्मत गर्न सक्छौँ? के हामीलाई यो देशको कर्णधार युवाहरूको भविष्यको चिन्ता छैन? अब के आशा र के एउटा पोइन्ट होला कि यी व्यक्तिहरूले फेरि पनि देशलाई के गर्न सक्छन् भनेर? जसले सिर्फ माग्न मात्रै जानेको छ, ऊ माग्नमा यति लिप्त भइसक्यो, आफ्नो गरगहना सबै बेचिसक्यो, माग्नको लागि बेच्दैछ। किनबेचको पनि र नयाँ पिँढीलाई पनि एक किसिमले मगन्ते बनाउने शिक्षा दिँदैछ यी राजनीतिक पार्टीहरू। यदि साँच्चै नै देशप्रति प्रेम र आफ्नो भावी सन्तानको भविष्यको यदि कसैलाई माया छ भने यिनीहरूको खुलेर प्रतिकार गर्न थाल्नु। नत्र भने हामीहरूले बच्चा जन्माएर सिर्फ विदेश पठाउनको लागि होइन, यो भूमिमा जन्मिनुको ठुलो माइनस। हामीलाई यो भूमिले जन्माएको हो, यो भूमिको डिमान्ड थियो हामी हुनुमा,
तर हामी सजिलैसँग अरूको हुन थाल्यौँ। र म कृष्णको यही कुरालाई नै म फेरि पनि भन्न चाहन्छु, यो देशलाई प्रेम गरौँ, सिर्फ प्रेम गरौँ। कृष्णको भाषामा नै भन्न चाहन्छु, प्रेम गरौँ। जब हामी प्रेम गर्न थाल्छौँ नि, जब देशलाई नै प्रेमी बनाउन थाल्छौँ नि, यो देशको हरेक पीडाले हामीलाई छुन थाल्छ। हाम्रो देशपट्टिको प्रेमको कमी छ, त्यो कमीले गर्दाखेरि यो देशमा भएको ज्यादती हामीले बर्दाश्त गर्न सकेका हौँ। एकचोटि सोचौँ, हाम्रो प्रेमीलाई कसैले अन्याय अत्याचार गर्यो भने हामी चुप लागेर बस्न सक्छौँ, तर देशमाथि भएको अन्याय अत्याचार हामी किन चुप लागेर बसेको छौँ? किनभने देशपट्टिको प्रेम हामीमा कमी भइसक्यो। यदि हामीले देशलाई प्रेम गर्यौँ भने हामीभित्र सिद्धान्तहरू जन्मन थाल्छ। जब देशलाई प्रेम गर्न छोड्यौँ भने हाम्रो संस्कृति घिनाउन लाग्न थाल्छ, आफ्नो व्यक्ति घृणा लाग्न थाल्छ, हाम्रो परम्परा घृणा लाग्न थाल्छ, अनि हामी विदेशी परम्परा, संस्कृति र धर्ममा हाल्छौँ। कृष्णले कति राम्रोसँग भनेको छ, स्वधर्म निधनम श्रेय परधर्म भयावह। हामीले सोच्नुपर्छ, यदि साँच्ची नै हामी यो देशको भविष्य र यो देशको भविष्यका कर्णधारको भविष्यलाई हामी ख्याल गर्ने हो भने हामीले चाँडै नै आफूभित्रको त्यो शक्तिलाई पनि एकत्रित गर्न जरुरी छ र उनीहरूको खुलेर प्रतिकार गर्न जरुरी छ। ती व्यक्ति जसले यो देशमा केही पनि राम्रो देखेन, सबै चिज अरूको राम्रो देख्न थाले। याद गरौँ न, आफ्नो नराम्रो लागेर जब अरूको राम्रो लाग्न थाल्छ, त्यस पछाडि के हुन्छ त ठ्याक्कै यी नेताहरू जो देशको भविष्य हातमा लिएर बसेका छन्, यस्तै नै अवस्था हुन्छ। हामीले छोटोमा भन्नुपर्दा देशलाई प्रेम गर्ने बानी बसालौँ, आजैबाट सुरु गरौँ र जति देशमा देशको हामीप्रति प्रेम बढ्दै जान्छ, त्यति देशको चोटले हामीलाई छुन्छ र देशमाथि घात गर्नेहरूलाई हामीले दुश्मनको रूपमा देख्न थाल्दछौँ। अनि मात्रै यो देशकोले अर्को फड्को दिन सक्छ। नत्र भने अझसम्म पनि ती व्यक्तिहरू हामीहरूले यो देशमा नयाँ पार्टी, नयाँ मोर्चा घोषणा गर्नुपर्छ भनेर बसिरहेको छन्, सुरुवातमै मिल्न सक्ने हिम्मत गर्दैन। यिनीहरू त्यही व्यक्ति हुन् जो व्यक्ति आज सत्तामा बसेर मिल्न नसकेर देशलाई कुन हालतमा पुर्याएको छन्, त्यो चिजलाई याद गरौँ। सकिन्छ, हिम्मत छ, र यदि प्रेम भाव छ भने लाटोको जस्तो गरी प्रेम गरौँ। प्रेममा बठ्याइले केही पनि गर्न सक्दैन। प्रेमको बठ्याइले गर्न सक्ने भनेको केही नेताहरू हुन्, देशपट्टिको प्रेमलाई आफ्नो बठ्याइपूर्वक प्रेम गर्दैछन्। प्रेममा बाठोपन कहिले पनि काम आउँदैन। प्रेमलाई लाटो तरिकाले प्रेम गरौँ। यो हाम्रो देश हो, हामी यसलाई प्रेम गर्छौँ। प्रेमको सुरुवात नै यो देशलाई, यसको देशको हृदय हामीभित्र धड्किन थाल्छ। यसलाई मनन गरौँ र नेगेटिभ शक्तिहरूले फेरि पनि यो शक्तिलाई तोडफोड गरेर भ्रमित बनाउने कोसिस गर्छन् भने उहाँहरूले पनि एउटै चिज सोच्नुहोस्, नेगेटिभै सोच्ने यदि बानी छ भने नयाँ शक्ति यदि बनेर आउँदैछ, एकत्रित हुँदैछ, त्यो हेर्न सुन्न सकिएन भने यी नेताहरूलाई खप्न चाहिँ किन सकियो, उहाँहरूलाई क्वेसन राख्दै म घोषणा म जसरी लेखिएको छ एकीकृत शक्ति नेपालको घोषणापत्र, म जस्ताको तस्तै सुनाउन जाँदैछु। शान्त, स्थिर र समृद्ध नेपाल हामी नेपाली सबैका साझा सपना। विक्रम सम्वत 1825 मा नेपाल एकीकरणको प्रारम्भिक तर मुख्य कार्य सम्पन्न भएपछिका 40 वर्ष हामीले देशलाई एकताबद्ध तुल्याउने महाअभियानमा बितायौँ। विक्रम सम्वत 1872 को सुनौली सन्धिपछि एकीकरण अभियानले विश्राम मात्र लिएन, हाम्रो स्वाभिमानमा भएको 1,05,000 वर्ग किलोमिटर भूभाग पनि गुमाउनु पर्यो। यस दृष्टिले नेपाली इतिहासको सर्वाधिक
दुर्दान्त घटनाका रूपमा सुगौली सन्धि सन् 1515 डिसेम्बरलाई लिन सकिन्छ। त्यस घटना पश्चात नेपालीहरूमा एक प्रकारको निराशा भाव उत्पन्न भयो र केही परिवारमा सीमित नेपाली राजनीतिमा सत्ता सङ्घर्षको भद्दा एवं कुरूप श्रृङ्खलाको सुरुवात हुन पुग्यो। विक्रम सम्वत 1903 जङ्गबहादुर राणाको उदय भएपछिका 104 वर्षसम्म नेपालले राजनैतिक स्थिरताको महसुस गरे पनि प्रजातान्त्रिक दृष्टिले उक्त कालखण्डलाई निशाकालका रूपमा बुझिन्छ। यद्यपि राष्ट्रियता सबलीकरणमा भने राणाकाल स्मरणीय बन्यो। सुगौली सन्धिका क्रममा गुमेको केही भूभाग फर्काउन सक्नु, नेपालको अन्तर्राष्ट्रिय पहुँच स्थापित गर्नु, देशको सीमा सुनिश्चित गरी नक्साङ्कन कार्य सम्पन्न हुनु, पृथ्वीनारायण शाहका नीति व्यवहारको पदचापमा मुलुकलाई अघि बढाउन सक्नु, आफ्नै मुलुकमा हात हतियार तथा गोलीगट्ठा उत्पादन कारखाना स्थापना हुनु लगायतका कैयन महत्त्वपूर्ण कार्यले राणाकाललाई राष्ट्रियताका दृष्टिले स्मरणीय बनाएको छ। विक्रम सम्वत 2000 सालको राजनीति परिवर्तन सैद्धान्तिक एवं वैचारिक दृष्टिमा उत्तम र विशिष्ट मानिएको छ र एउटा पारिवारिक निरङ्कुशताको दास्ताबाट मुक्त भई प्रजातान्त्रिक पद्धतिमा मुलुक प्रवेश हुनुलाई हामीले युगान्तकारी परिवर्तन मानेका छौँ। तर 2007 सालको परिवर्तन यता नेपाली राजनीति स्थिर, राष्ट्रोपयोगी र जनहितमुखी बन्न नसकेको यथार्थ हामी बेहोर्दैछौँ। 7 दशक अघि उत्पन्न राजनीतिक झमेला र राजनीतिक केन्द्रित राजनीतिबाट अहिलेसम्म मुक्त नपाउनु नेपाली जनका निम्ति दुर्भाग्यपूर्ण हो। राजा महेन्द्रको शासनकालमा राष्ट्रियता र विकासका दृष्टिले उत्तम मानिए पनि 2017 सालमा उनले चालेको कदमले नेपालको प्रजातान्त्रिक अभ्यासमा पूर्ण विराम लागेको र त्यस पछाडि अपरिहार्य बनेको प्रजातान्त्रिक आन्दोलनका कारण राजनैतिक र सामाजिक स्थायित्वमा बाधा उत्पन्न भएको यथार्थलाई हामी अस्वीकार गर्न सक्दैनौँ। 2046 सालमा जनता र राजाको सहमतिमा स्थापित प्रजातन्त्र आफैमा उन्नत र नेपालको सन्दर्भमा उपयुक्त भए पनि 2052 सालमा माओवादीका नाममा सुरु भएको प्रजातन्त्र विरुद्धको हिंसात्मक सङ्घर्षले नेपाली जनतालाई प्रजातन्त्रको रसस्वादन गर्ने अवसरबाट वञ्चित तुल्याएको घटना सन्दर्भलाई भुल्न सकिँदैन। 2047 सालमा राजा, नेपाली काङ्ग्रेस र वामपन्थी कम्युनिस्टहरूको साझा दस्तावेजका रूपमा आएको संविधानलाई प्रजातन्त्र र राष्ट्रियताका दृष्टिले समेत उपयुक्त मानिएको हो। बेलायती मोडलको प्रजातान्त्रिक प्रणाली स्थापना हुँदा हामीले मुलुकमा राजनैतिक विवाद र झमेला अन्त्य भई स्थिरता, शान्ति र समृद्धिको यात्रा प्रारम्भ हुने विश्वास गरेका थियौँ। तर प्रजातन्त्र विरुद्ध माओवादीले सुरु गरेको हिंसात्मक सङ्घर्षले देशको सामाजिक जीवन, आर्थिक उन्नतिका मार्ग र प्रजातन्त्र सबलीकरणलाई लविक्षत तुल्याइदियो। प्रजातन्त्र विरुद्ध सुरु गरिएको माओवादीको हिंसात्मक सङ्घर्षलाई विराम लगाउने क्रममा भएका सम्झौता र 12 बुँदे सम्झौताको जगमा प्रकटीकरण भएको संविधानले नेपाली राष्ट्रियता तथा राष्ट्रिय एकता र अखण्डतामा गम्भीर चुनौती थपेको हामीले ठानेका छौँ। राजनैतिक दलको नेतृत्व, तिनको सोच, व्यवहार र अवलम्बन गरिएका नीति र कार्यक्रमले कतै देश असफल राष्ट्रमा रूपान्तरित हुने हो कि भन्ने सन्देह बढाएको छ। सर्वाधिक उन्नत दाबी गरिएको राजनैतिक प्रणालीमा मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान र आम जनताको जीवनस्तर नेपालको इतिहासमै सबैभन्दा सङ्कटग्रस्त अवस्थामा पुगेको छ। 2063 को परिवर्तनपछिका नीति र व्यवहार नेपाली राष्ट्रियता र राष्ट्रिय एकता विरुद्ध लक्षित रहेको महसुस आम जनताले समेत गर्न थालेका छन्। जनताले दैनिक जीवनमा भोग्नु परेका समस्याप्रति राज्य संयन्त्र र नेपाली राजनीतिक पूर्ण रूपले बेसरोकार रहँदै आएको महसुस देशवासीहरूले गरिरहेका छन्। संविधान सभाबाट जारी गरिएको वर्तमान संविधान नै मुलुकमा अशान्ति, अस्थिरता र अन्योलताको मूल स्रोत बनेको छ भन्न अब हिचकिचाउनु पर्दैन। यस्तो अवस्थामा विद्यमान संविधानका केही अन्तर्वस्तु, नीति, व्यवहार र नेतृत्व यथावत रहँदा मुलुक असफल राज्यमा रूपान्तरित हुन सक्ने विषय परिस्थितिको खतरालाई दृष्टिगत गरी
देशका सम्पूर्ण राष्ट्रप्रेमी एवं देशभक्तहरू एकताबद्ध हुन विलम्ब गर्न नहुने निष्कर्षमा हामी पुगेका छौँ। वर्तमान संविधान र देश एकसाथ सुरक्षित तुल्याउन नसकिने ठहर सहित हामी देशभक्त राष्ट्रप्रेमीहरू मोर्चाबद्ध भएर राष्ट्र विरुद्धका चुनौतीहरूको सामना गर्न प्रतिबद्ध भएका छौँ। सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी मौलिक धर्म संस्कृति संरक्षणमा पक्षधर तथा एकता र अखण्डताका हिमायतीहरूलाई यसै मोर्चामा सामेल भई राष्ट्र रक्षाको अभियानमा जुट्न हामी हार्दिक अनुरोध गर्दछौँ। परिवर्तनका अपरिहार्य कारणहरू राष्ट्रियता कमजोर हुँदै गएको, सामाजिक सद्भाव र राष्ट्रिय एकता दुर्बल भएको, सार्वभौमिक सर्वोच्च र राष्ट्रिय अखण्डताको रक्षा हुन नसकेको, नेपालीहरूको मौलिक धर्म संस्कृति र परम्पराको संरक्षण हुन नसकेको, पराया धर्मको कृत्रिम विस्तारलाई काबुमा लिन नसकेको नखोजेको, राज्य संयन्त्रलाई राजनीतिकरण र पार्टीकरण गरिएको, राष्ट्रिय उत्पादनका साधन र उत्पादकत्वको विकास हुन नसक्दा मुलुकले धान्नै नसक्ने गरी व्यापारिक घाटा बढेको, पर्यावरण सुधार र संरक्षणमा राज्य उदासीन रहेको, व्यवस्थित आवासीय व्यवस्था औद्योगिकरण र रोजगारी प्रवर्तन गर्ने कार्यक्रम तर्जुमा हुन नसकेको, व्याप्त भ्रष्टाचार नियन्त्रण र सुशासन तथा पारदर्शिताका निम्ति कुनै कदम नचालिएको, नेपाल र नेपालीको गरिमामय प्रतिष्ठा सम्मान विश्व सामु अति कमजोर हुँदै गइरहेको, विकास निर्माणका कार्यमा गुणस्तरीय र अनियमितता शून्य तुल्याउन राज्य असमर्थ रहेको, कर्मचारी प्रशासनलाई जनमैत्री कार्यमुखी र इमान्दार बनाउन नखोजिएको, न्यायिक निकायहरूप्रतिको आस्था विश्वास र भरोसामा भारी ह्रास आउँदा पनि त्यसको सुधारका निम्ति कुनै पहल नगरिएको, विपन्न र पिछडिएका मानिसहरूको न्याय र अवसरमा पहुँच स्थापित गराउने कुनै विशेष कार्यक्रम नभएको, स्वास्थ्य सेवालाई गुणस्तरीय सुलभ र व्यापक तुल्याउन नसकेको, कृषि उत्पादन र कृषि मैत्री नीति र व्यवहार नभएको, निशुल्क गुणस्तरीय र राष्ट्रोपयोगी शिक्षा व्यवस्थाको विकास गर्नेतर्फ राज्य उदासीन रहेको, युवाहरूमा लक्षित गर्ने खेलकुद रोजगारी र स्वास्थ्य सुरक्षा सम्बन्धी प्रभावकारी कार्यक्रम तर्जुमा गर्न नसकेको, नेपाली गीत सङ्गीत र कलाकर्मलाई सम्मानित एवं व्यावसायिक तुल्याउन नसकेको, नागरिकको दैनिक जीवनलाई सहज सरल सुलभ र आनन्ददायक तुल्याउन नसकेको, प्रजातन्त्र सम्मत व्यवहार राजनीतिक क्षेत्रमा प्रकट हुन नसकेको, यातायात व्यवसायलाई मर्यादित र सुरक्षित तुल्याउने तर्फ चासो प्रकट नभएको, शैक्षिक न्यायिक र स्वास्थ्य लगायतका संवेदनशील क्षेत्रलाई राजनैतिक मुक्त बनाउन नसकेको, बढ्दो अपराध र अपराधीकरणलाई नियन्त्रण गर्न असफल रहेको, राष्ट्र केन्द्रित एवं जनमुखी राजनीतिको विकास गर्न नखोजिएको, शिक्षा स्वास्थ्य र रोजगारी न्याय र सुरक्षा प्रणाली जनोपयोगी नभएको। यति धेरै प्रब्लममा त देश रहेछ, यो पढ्दाखेरि अझै स्पष्ट हुँदो रहेछ। तैपनि हामी हेरेर बसिरहेको छौँ। एनिवे, र हाम्रा प्रतिबद्धताहरू एकीकृत सार्वभौमिकता सहितको धर्म सापेक्ष राष्ट्र, मौलिक धर्म संस्कृति परम्परा इतिहास र सभ्यता सहितको समृद्धि, गैर जातिवादी अवधारणाको कार्यान्वयन, जनता राज संस्था र राजनीतिक दलहरू बीचको समन्वयकारी राजनीतिक प्रणाली, सबल र सुदृढ नेपाली राष्ट्रिय सेना, ट्रेड युनियनहरूको व्यवस्थापन, न्याय सुरक्षा, शिक्षा र स्वास्थ्य सेवा निशुल्क, सम्पत्ति आर्जन र संरक्षणको सुनिश्चितता सहित राष्ट्रिय पुँजीको प्रवर्धन, भ्रष्टाचार शून्य राज्य संयन्त्र र समाज, स्वदेशी उत्पादन र रोजगारी प्रतिबद्ध प्रवर्धनलाई उच्च प्राथमिकता, महिला पिछडिएका समुदाय र विपन्न वर्गलाई माथि उठाउन विशेष आर्थिक तथा सामाजिक कार्यक्रम, जनमैत्री पारदर्शी र कार्यमुखी कर्मचारी प्रशासन, सन्तुलित एवं राष्ट्र हितमुखी परराष्ट्र नीति र व्यवहार, उत्पादनमुखी अर्थतन्त्र, कर प्रणाली मुरहित जनमुखी आर्थिक नीति योजना र कार्यक्रम। मैले सायद शब्द केही मिस्टेक पनि बोलेँ होला, माफी चाहन्छु। लक्ष्यहरू: अखण्ड एवं सुदृढ र सम्मानित सार्वभौमिकता सहितको एकबद्धता नेपाल निर्माण गर्ने, सामाजिक सद्भाव र जातीय एकता पुनर्स्थापित गर्ने, स्थानीय तहमा अधिकार सेवा र सुविधाको क्षेत्र विस्तार गर्दै स्थानीय तहलाई जिम्मेवार बनाउने र प्रादेशिक संरचना विस्थापित गराउने,
स्वास्थ्य, शिक्षा, रोजगारी, न्याय, सुरक्षा र मनोरञ्जनमा सबै नागरिकको पहुँच स्थापित गर्ने, बौद्ध, किराँत, बोन, जैन, सिख, मैत्रीय र इस्लाम लगायतका धर्म संस्कृतिको संरक्षण गर्ने, वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गराउने, भ्रष्टाचार र अनियमितता शून्य शासन प्रशासन बनाउँदै समृद्ध नेपालको भविष्य सुनिश्चित गराउने। राजनीतिक प्रणाली, संसदीय प्रजातन्त्र, कानुन निर्माणमा केन्द्रित व्यवस्थापिका, निष्पक्ष, पारदर्शी र न्यायिक न्यायपालिका, सर्वमान्य, निष्पक्ष र जिम्मेवारी राष्ट्र प्रमुख। विचार र दर्शन, पृथ्वीनारायण शाहको विचारलाई मार्गदर्शक सिद्धान्तका रूपमा अवलम्बन गरिनेछ। मार्गदर्शक सिद्धान्त श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहकृत ऐतिहासिक व्यक्तित्वहरू बहादुर शाह, राजेन्द्र लक्ष्मी शाह, राजा राम शाह, राजा महेन्द्र शाह, महेन्द्र मल्ल, काजी कालु पाण्डे, विसे नगर्ची, जङ्गबहादुर राणा, भक्ति थापा, बलभद्र कुँवर, शङ्खधर साखुवा, भ्रिकुटी अरनिको, भीमसेन थापा, जय पृथ्वी बहादुर सिंह, भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, बालकृष्ण सम। प्रेरक व्यक्तित्वहरू बीपी कोइराला, मदन भण्डारी, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह। विकासको मापदण्ड, पर्यावरणीय अवस्था सुधारका कार्यक्रम, जनताको खुसी, इतिहास र सभ्यताको रक्षा, सुशासन, मौलिक धर्म, संस्कृति र परम्पराको संरक्षण, कला र खेलकुदको स्थिति, प्राकृतिक स्रोत पहिचान र परिचालन, भौतिक विकास, सडक, यातायात, सञ्चार, ऊर्जा तथा विकासको गुणस्तर, समाज व्यवस्था, नारी बालबालिका र ज्येष्ठ नागरिकको अवस्था, अपराध न्यूनीकरण तथा शान्ति सुरक्षाको स्थिति, मनोरञ्जनका साधनको उपलब्धता, जल तथा भू उपयोग तथा जल संरक्षण, औद्योगिक उत्पादन र मजदुरहरूको अवस्था, कृषि उत्पादन र कृषकहरूको अवस्था, रोजगारी प्रवर्धन, सामाजिक सुरक्षा, स्वास्थ्य, शिक्षा प्रणाली र शैक्षिक व्यवस्था, परराष्ट्र सम्बन्ध, व्यवहार र परिणाम, व्यापार घाटा, मुद्रास्फीति। हामी मुलुकको शान्ति, स्थिरता र समृद्धिका निम्ति प्रतिबद्ध रहँदै आएका सबै राष्ट्रप्रेमी, देशभक्त, धर्म सापेक्षताका पक्षधर, विकास प्रेमी जनसमुदायमा एकीकृत शक्ति नेपालको आबद्धताका निम्ति हार्दिक आह्वान गर्दछौँ। एकताबद्ध एवं प्रतिबद्ध जनशक्तिको सक्रिय इमान्दार र सात्विक प्रयासमा मात्र परिवर्तन निश्चित हुने विश्वास हामीले लिएका छौँ। आमूल परिवर्तनबाट मात्र विद्यमान सबै खाले समस्याको समाधान हुने हाम्रो ठुलो ठहर छ। जय देश, जय मातृभूमि। थ्याङ्क यू। मैले कति शब्दहरूमा मिस्टेक गरेँ होला, तर तपाईँहरूले बुझ्नुभयो होला भन्ने आशा राखेको छु। र अन्तमा म यति भन्छु कि देशलाई प्रेम गरौँ र प्रेम गरिसकेपछि प्रेमीको बारेमा जान्नलाई कुनै अध्ययन र विदेशी ज्ञानहरूको कतै जरुरत इस सभाका सभानायिका गुरु बलभद्र, स्वामी श्रद्धानन्दज्यू, लामाज्यूहरू, मञ्चमा आसीन सबै मान्यजन तथा सहकर्मीहरू र यस समारोहमा उपस्थित हुनुभएका सबै मान्यजन र मित्रजनहरू, मलाई 20 मिनेटको समयभित्रै सिद्ध्याउनु भन्नुभएको छ। म त्योभन्दा पनि कम समयमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिलो कुरो त हामीले यो देशमा देशको अनेकौं चरणको परिवर्तनपछि यदि यो देशको सार्वभौम सत्ता बलियो बनाइदिएको भए, यदि यो देशको राष्ट्रिय एकता सुदृढ बनाइदिएको भए, यदि यो देशको रोजगारी प्रवर्धन हुँदै गरेको भए, औद्योगिकीकरण बढाउँदै लगेको भए, व्यापार घाटा बढाउँदै नलगेको भए,
जनताको दैनिक जीवन पहिलेभन्दा असहज बनाउँदै नलगेको भए, अपराध र अपराधीकरण नबढेको भए, शान्ति सुरक्षा पहिलेभन्दा अझै राम्रो गराउन सकेको भए हामीले आज यसरी सङ्गठित हुनुपर्ने, फेरि जनताको लागि देशको लागि भनेर केही गर्नुपर्ने भनेर थप अठोट गर्नै पर्ने थिएन। हामीले देश चलाऊ, देशको संरक्षण गर भनेर जसलाई जिम्मा दियौँ, जसलाई विश्वास गर्यौँ, हरेक पटक गल्ती जति नेतृत्वले गर्ने प्रशासन र राजनीतिको, दोष जति संविधानलाई लगाउने क्रम हुँदै आयो। 7औं पटक यो अन्तिम संविधान यसले देशलाई छुमन्तर गरिदिन्छ र देशलाई बदलिदिन्छ भनेर हामीलाई एउटा विश्वास दिलाइयो। हामीले विश्वास गर्यौँ। यो संविधान आइसकेपछि अस्पतालहरूले धरौटी नलिकन बिरामीको उपचार सुरु गर्छन् होला, हामीले ठान्यौँ। यो संविधान आइसकेपछि मौलिक शिक्षाको विकास हुन्छ होला, नेपालीहरूले विदेश पढ्न जानु पर्दैन होला, बरु विदेशीलाई यही निम्त्याइन्छ होला, पढ्नको लागि आउने परिस्थिति बनाइन्छ होला र गुणस्तरीय शिक्षा दिलाइन्छ होला, तर निःशुल्क रूपमा नेपाली जनताले पढ्न पाउँछन् होला भन्ने हामीले ठानेका थियौँ। यो संविधान आइसकेपछि, यो संविधान आइसकेपछि हाम्रो सार्वभौम सत्ता यति बलियो हुने, यति राष्ट्रिय सम्मान यति उच्च तहमा पुग्ने ठानेका थियौँ कि विदेशमा नेपालको भिसा लिनको लागि सोर्स फोर्स लाउँछन् होला, नेपाल हेर्नको लागि भन्ने ठानेका थियौँ। हरेक नेपालीको चुलो पहिलेभन्दा सुरक्षित, पहिलेभन्दा सस्तो, पहिलेभन्दा गुणस्तरीय भोजन तयार हुन्छ होला, पहिलेको भन्दा राम्रो ओछ्यानमा नेपालीले सुत्न पाउँछन् होला, पहिलेको भन्दा नेपालीले नेपालीत्वमा गौरव गर्ने अवस्था बन्छ होला भन्ने ठानिएको थियो। त्यसैले हामीले मान्छे मारेर राजनीतिमा आउनेहरूलाई पनि क्षमा गर्दै प्रधानमन्त्रीसम्म बनाएका थियौँ कि बनाउँछन् भने विगतमा जुनसुकै अपराध गरे भए पनि अब गर्दैनन् कि भन्ने ठानेका थियौँ। पहिलेका संविधानै दोषी रहेछ मानिलिउँ, अब बन्ने संविधान गजबकै हुन्छ भन्ने ठानेका थियौँ। तर परिणामले के बतायो भने शान्ति सुरक्षा पनि पहिलेको भन्दा कमजोर, अपराध पहिलेको भन्दा बढ्ने, बेरोजगारी पहिलेभन्दा बढ्ने, सार्वभौम सत्ता पहिलेभन्दा कमजोर हुने, राष्ट्रिय एकता पहिलेभन्दा कमजोर हुने, अनि जनताको स्वास्थ्य स्थिति पनि पहिलेभन्दा कमजोर हुने, किसानका हितका सवालमा र कृषक मैत्री वातावरण पनि नबनाउने। तपाईँ देशको हरेक विधालाई हेर्नुहोस्, एउटा यस्तो क्षेत्र छैन जुन चाहिँ राम्रो छ भनौँ। हो, राम्रो छ, भ्रष्टाचारको क्षेत्र राम्रो छ, अपराधीकरणको क्षेत्र राम्रो छ, तर देश र जनताको लागि हुनुपर्ने गर्नुपर्ने जे हुनुपर्थ्यो अपेक्षा राखिएको थियो त्यो राम्रो देखिएन। अहिलेसम्म हामीलाई अन्तिम पटक सबभन्दा उत्कृष्ट संविधान बनाएको भनियो। अब कस्तो ठाउँमा हामी आइपुग्यौँ भने पहिले त नेताको क्षमता मात्रै कमजोर हो कि जस्तो लाग्थ्यो, प्रशासनको कार्यशैली मात्रै कमजोर हो कि जस्तो लाग्थ्यो। अहिले त संविधानका अन्तर्वस्तुहरू हेरी ल्याउँदा अहिले चाहिँ संविधानै पनि मुलुकको शान्ति, स्थिरता र विकासमा बाधक बन्यो। तपाईँ हामीलाई थाहा छ यो संविधान कसरी आयो भन्ने कुरा। यो संविधान आयो, यसलाई मैले देउसिरे संविधान भन्ने गरेको छु। देउसिरे संविधान, एउटाले भट्याउने अर्कोले देउसिरे भन्ने खालको। एउटाले भन्यो मञ्चबाट यो नेपाललाई खण्ड खण्डमा विभाजन गर्न हुन्छ कि हुँदैन भने हुन्छ भने तलबाट, यो नेपाललाई जात जातमा विभाजन गर्न हुन्छ कि हुँदैन भने हुन्छ भने तलबाट, यो नेपालको धर्म संस्कृति मेट्न हुन्छ कि हुँदैन भने हुन्छ भने, अनि जम्मै कुरा मेट्ने, नेपालीलाई चाहिने जति, नेपालको पक्षका जति सबै खारेज गर्न हुन्छ, मेट्न हुन्छ भनेर ल्याएको देउसिरे संविधानले अहिले हामीलाई त, देशलाई त समस्या बनाएकै छ। वास्तवमा समस्या कसलाई पनि बनायो भने समस्या त जसले बनायो उसलाई पनि बनायो।
उहाँहरूले आफैले पनि यो संविधान फाल्नुपर्ने अवस्थामा पुग्यो। तर लाज लागेको छ, हामीले 7 वर्ष लगाएर दिनभरि हुन्छ हुन्छ भनेर कराएर ल्याएको संविधान कसरी फाल्ने भन्ने। अब यो संविधान बनेपछि देशको सबै समस्याको समाधान हुन्छ भनिएको थियो, अब कसरी यसलाई खारेज गर्ने भन्ने। बरु कोही शक्ति आइदियोस् जनताबाट, जनताले आएर खारेज गरिदिए हुन्थ्यो भन्ने ठाउँमा अहिलेको यो संविधानका निर्माताहरू पनि पुगेका छन्। त्यसैले हामी सङ्गठित हुँदैछौँ। हामी सङ्गठित भएर उहाँहरूको सजिलोको लागि पनि संविधानका राष्ट्रविरोधी प्रावधानहरू खारेज गरिन्छ। संविधानका राष्ट्रविरोधी प्रावधान खारेज गर्न अवरोध पैदा हुन्छ भने जनताले आफैले संविधानको खारेजीको पक्षमा एउटा सङ्गठित प्रयास गर्नेछन्। त्यसको पहिलो प्रयास कसैले त आवाज उठाउनु पर्यो नि, कसैले त सङ्गठित पहल गर्नु पर्यो नि। यस्तै प्रकारको एजेन्डा त पहिले अरू कसैले नि बोकेका थिए, अहिले पनि बोक्या होला। यस्तै प्रकारको संविधान बनाउने क्रममा पनि कतिपयले एजेन्डा नेपालको पक्षमा बोक्या हो कि जस्तो लाग्थ्यो। तर हामी एउटा कुरामा अब स्पष्ट हुनुपर्छ, कसैले आज सोमबार भन्यो भने सबैले सोमबार भन्छ। सोमबार भन्ने जति एकजुट हौँ भन्यो भने अपराधीले पनि भन्छ, चोरले पनि भन्छ, डाकुले पनि भन्छ, राष्ट्रघातीले पनि भन्छ, राष्ट्रवादीले नि भन्छ। त्यसैले तपाईँ हामी अल्मलिनु नहुने कुरा के छ भने कसैले हिन्दू राष्ट्रको नाम, कसैले संहिता प्रदेशको खारेजीको नाम, कसैले राष्ट्र संस्था पुनर्स्थापनाको नाम, कसैले जातिवादको अन्त्यको नाम लिएका छन्, राजनीतिमा आएका छन् भने पनि विगतको अभ्यासहरूले के देखाइयो भने त्यो केवल चुनावमा भोट लिएर आफूलाई सत्ताको नजिक पुर्याउने प्रयास बाहेक अर्को देखिएर ठहर भएन, त्यो प्रमाणित भइसक्यो। त्यसैले हामीले के सोचेका छौँ भने जुन एजेन्डाहरू राष्ट्रको आवश्यक छ, यो संविधानमा 9 ठाउँमा संशोधन गर्नुपर्ने छ। यदि यही संविधान राख्ने हो भने, उहाँहरूले बाल हट गर्नुभयो भने यही संविधानमा 9 ठाउँमा 9वटा पक्षमा संशोधन गरियो भने हुन्छ। पहिलो कुरो यसको प्रस्तावना नै बदल्नुपर्छ। पहिलो कुरा यसको प्रस्तावना किन बदल्नुपर्छ भने यो संविधानले देश बनाउने कसैलाई पनि चिन्दैन। बडा महाराजा धेराज पृथ्वीनारायण शाहलाई चिन्दैन यो संविधानले। यो संविधानले भक्ति थापा चिन्दैन, विषय नगरजी चिन्दैन, वंशु गुरुङ चिन्दैन, झागल गुरुङ चिन्दैन, श्रीकृष्ण पाठक चिन्दैन, जसले नेपाली राष्ट्रियताको लागि, राष्ट्र विस्तारको लागि महान योगदान गरेका थिए, कमान्ड गरेका थिए देशलाई। यो संविधानले चिन्दैन। चिन्छ कसलाई भने फलानु पार्टीको फलानु नेतालाई प्रधानमन्त्री बनाउने क्रममा भएको लडाइँमा घाइते भएका, मारिएका, बेपत्ता भएकाहरूलाई सम्झेर बनाएको संविधान हो यो प्रस्तावना। यो संविधानको प्रस्तावना होइन, यो एउटा पार्टी विशेषको प्रस्तावना जस्तो छ, एउटा पार्टी विशेषको लागि तयार भएको प्रस्तावना जस्तो छ। त्यसैले यसको परिमार्जन, यसको परिवर्तन, यसको प्रस्तावनाबाटै सुरु गर्नुपर्छ। अन्य धेरै ठाउँहरूमा यसको परिमार्जन गर्ने ठाउँ छ। हामी आग्रह गर्दछौँ कि यसको परिमार्जनको प्रक्रिया जनताको पक्षमा, देशको पक्षमा, एकताको पक्षमा, सद्भावको पक्षमा, धर्मको पक्षमा परिमार्जनको प्रक्रिया सुरु गर्ने सुविधा हामी दिउँ। सक्नुहुन्न भने परिवर्तनको सुविधा लिन हामी स्वतन्त्र छौँ, हामी परिवर्तन गर्न सक्दछौँ। एउटै कुरा के हो भने यहाँहरू सबैलाई याद छ अफगानिस्तानको युद्ध कहाँबाट सुरु भयो? जब त्यो देशको धर्म संस्कृति नाश गर्ने योजनाबद्ध प्रयास सुरु भयो, जब बहुसङ्ख्यक जनताको भावनालाई उपेक्षा गरेर अघि बढ्ने प्रक्रिया सुरु भयो, अफगानिस्तानको द्वन्द्वको बीजारोपण त्यहीँनिर भएको थियो। अहिले हामीले यो पनि बुझ्नु पर्दछ, बम हानेर, परमाणु बम हानेर जापानलाई सिद्ध्याउन खोजिएको थियो, तर जापान सकिएन। परमाणु बमले देश सिद्ध्याउन सकिँदो रहेनछ भन्ने प्रमाणित भयो। तर धर्म सिद्ध्याउन खोज्दा, संस्कृति सिद्ध्याउन खोज्दा, त्यो देशको मौलिकता सिद्ध्याउन खोज्दा
अफगानिस्तान कस्तो अवस्थामा पुग्यो हामीले देखेका छौँ। र अर्को यो पनि सम्झनुपर्छ, आफ्नो धर्म संस्कृति मौलिकता जोगाउन खोज्दा मरुभूमिमा पनि इजरायल जस्तो देश कसरी बाँचिराखेका छ। आफ्नो मौलिकता सहित बाँच्न खोज्यो भने त्यो देश बाँच्दो रहेछ, जतिसुकै विकट अवस्थामा होस्। त्यसैले हामी हाम्रो देश जोगाउनको लागि हाम्रा मौलिक मान्यताहरू, हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो धर्म, हाम्रो परम्परा, यो सबै जोगाएर त्यसपछिको समृद्धि हामीले खोजेका हौँ। यो सबै चिज नाश गरेर होइन। अहिलेको अवस्था भनेको ठ्याक्कै अहिलेको अवस्था भनेको देशलाई उल्टो बाटोमा लगिएको छ। उल्टो बाटो। तपाईँ हामी देशलाई एकताबद्ध बनाऊँ भनेको कुरालाई अहिलेको अवस्था व्यवस्थाले प्राथमिकता दिँदैन। देशलाई 7 टुक्रा मात्रै होइन 15 टुक्रा बनाऊँ भन्यो भने चाहिँ अहिलेको राज्य सत्ताले महत्त्व दिन्छ। जात जातमा विभाजन नगरौँ, जातीय सद्भाव बढाउँ भन्यो भनेदेखि अहिलेको सत्ताले त्यसलाई सुन्न खोज्दैन। तर जातीय विभाजन गरौँ, जातका कुरा गरौँ भन्यो भनेदेखि चाहिँ अहिलेको सत्ताले धेरै महत्त्व दिन्छ। अहिलेको सत्ताले हिंसा र अपराधका कुरा गरौँ भन्यो भनेदेखि ठुलो महत्त्व दिन्छ। शासनै ज्ञानको छ, जनता त निरीह भइसक्यो। अहिले तटस्थ समूह, जनताको समूह, स्वतन्त्र धारणा बनाउनेहरूको समूह धेरै कमजोर भइसक्यो। त्यसैले यो अवस्थामा हामीले के सोच्यौँ भने अब यो नेपाली माटोले जे बोल्छ, माटोको धुकधुकी जे छ त्यो हाम्रो मुटुमा राखौँ। मुटुमा जे छ त्यो मुखबाट, शब्दबाट प्रस्तुत गरौँ। हामीले हाम्रो एजेन्डा जे बनाएका छौँ यो कुनै बाहिरबाट आयात गरिएको, कुनै मार्क्स नामका व्यक्तिले, कुनै लेनिन नामका व्यक्तिले, कुनै गान्धी नामका व्यक्तिले, कुनै माओसेतुङ नामका व्यक्तिले यो देश बनाउने कुरामा योगदान दिएका थिए भन्ने मलाई लाग्दैन। मैले कम पढे भएर हो कि मार्क्सले नेपालको निर्माणमा कुनै योगदान दिए जस्तो लाग्दैन, लेनिनले पनि कुनै योगदान दिए जस्तो लाग्दैन, माओसेतुङले पनि योगदान दिए जस्तो लाग्दैन, नेपालको एकीकरणमा, नेपालको निर्माणमा गान्धीजीले पनि योगदान दिए जस्तो लाग्दैन। उहाँहरूलाई स्मरण गर्ने आफ्नो ठाउँहरू होलान्, तर नेपालको निर्माणको, नेपालको एकताको, नेपालको समृद्धिको, नेपालको सबलीकरणको कुरा गर्यो भने उहाँहरूलाई हामीले सम्झिराख्नु पर्दैन। हामीले सम्झिने पात्रहरू जसलाई हामीले यो कार्यक्रमको सुरुवाती चरणमै हामीले सम्झ्यौँ र भन्यौँ कि यसरी हामी फलानु वीरहरू जसले नेपालको एकीकरणमा, यसको राष्ट्रियतामा योगदान पुर्याउनु भयो, उहाँहरूलाई स्मरण गरौँ भनेर हामीले भनिसकेका छौँ। त्यसैले अब हामीले गर्ने के हो भनेदेखि हामी चाहन्छौँ एउटा एकताबद्ध नेपाल। हाम्रो मूल उद्देश्य भनेकै हाम्रो मौलिकता सहितको, हाम्रो इतिहास सहितको, हाम्रो सभ्यता सहितको, हाम्रो पहिचान सहितको नेपालको निर्माण। त्यसको लागि हामीले स्पष्ट रूपमा भनेका छौँ। पहिलो कुरा, बौद्ध, किराँत, जैन, सिख, बोन, इभन मैत्रीय, इस्लाम लगायतका नेपालीहरूले मानिआएको धर्म परम्पराको संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र, हामीले सबैलाई, सबै धर्मलाई संरक्षण गर्ने हिन्दू राष्ट्रको परिकल्पना गरेका छौँ। त्यो एजेन्डाका लागि हामी अगाडि बढिराखेका छौँ। अर्को कुरा, अहिलेको सङ्घीय संरचनाले देशको विकास गर्ने होइन। राजनीतिजीवीहरू भन्छु मैले, राजनीतिजीवीहरूको रोजगारीको बाटो मात्रै भएको छ। हामीले वर्षको झन्डै पाउने 1 खर्ब रुपैयाँ राजनीतिजीवीहरूको पालन पोषणमा मात्रै खर्च गर्नु परेको छ। त्यो पैसालाई, त्यो धनलाई हामी राष्ट्र निर्माणका अन्य बाटोमा खर्च गर्न सक्छौँ, दुखी गरिबका उद्धारमा खर्च गर्न सक्छौँ। त्यसैले प्रादेशिक संरचनाको हामीले विस्थापन चाहेका छौँ र हामीले प्रदेशको संरचना खारेज गर्दा स्थानीय तहलाई अझै बलियो बनाउन सकिन्छ, अझै जिम्मेवार बनाउन सकिन्छ। प्रदेशले अहिले भोगिराखेको अधिकारहरू पनि हामी स्थानीय तहमा पुर्याउन चाहन्छौँ र सिंहदरबारसँग सिधै स्थानीय तहको सम्बन्ध जोड्न चाहन्छौँ। बिचमा कुनै एजेन्टको आवश्यकता हामीले महसुस गरेका छैनौँ। त्यसको खारेजीको लागि हामी लड्नेछौँ, हामी अगाडि बढ्नेछौँ। त्यसै गरिकन
यो मुलुकमा एउटा नेपालीले अर्को नेपालीलाई निषेध गर्ने परिस्थितिको अन्त्य गर्न चाहन्छ। हामीले चाहेका छौँ नेपाली जनता प्राथमिकतामा हो, नेपाली जनता राज संस्था र राजनीतिक दलहरूको बिचको समझदारीबाट एकताबाट देशलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले राष्ट्रको यदि शान्ति स्थिरता खोज्ने हो भने एउटा पक्षले अर्को पक्षलाई निषेध गर्ने राजनीतिको अन्त्य हुनुपर्छ। त्यो अन्त्य गराउनको लागि यो सङ्गठनले निरन्तर प्रयत्न गर्नेछ। अर्को कुरा, जातीय आधारमा जुन प्रकारको लोभ देखाइएको छ, आरक्षण र समानुपातिक प्रणालीमा त आरक्षणको नाममा कस्ता कस्ता मानिसहरू, सरी मैले उहाँहरूलाई अपमान गर्न खोजे होइन, उहाँहरूको पनि आफ्नो क्वालिटी छ। यद्यपि उहाँहरूको चयन गर्ने बेलामा जुन प्रकारले गरियो, कसैको धन लिएर मनोनित गरियो, कसैको मन लिएर मनोनित गरियो। तर देश र जनताको लागि आवश्यक को छ, योग्य को छ, क्षमतावान को छ भनेर मनोनयन गरिएन। यो धन र मन लिएर मनोनयन गरिने जुन समानुपातिक प्रणाली छ जातीय आधारमा, हामी त्यसलाई खारेज गर्न चाहन्छौँ। हामी खारेजीको लागि गर्दछौँ। र मैले बारम्बार भन्ने गरेको छु, यो आरक्षण प्रणाली सिकाउने अमेरिका र युरोपमा आरक्षण प्रणालीको अवस्था के छ हेर्नुहोस् त। हामीले त्यतातिरको पढौँ त, त्यतातिरको अध्ययन गऱ्यौँ भने जसले आरक्षण प्रणाली आफ्नो संविधानमा राखेको छैन, आफ्नो व्यवस्थामा छैन, हामीलाई किन सिकाइएको छ भने यो समग्र प्रक्रिया भनेको नेपालको राज्यलाई कमजोर बनाउने उद्देश्यबाट प्रेरित छ। जगैदेखि राष्ट्रलाई हल्लाउने कुरासँग सम्बन्धित छ यो आरक्षण प्रणाली। र त्यसकारणले उहाँहरूले चाहिँ नि एकजना एउटा जातको मानिसलाई देखाउने, एउटा समुदायको मानिसलाई देखाउने र हामीले यति गऱ्यौँ, ल हेर्नुहोस् तपाईँहरूको पक्षमा हामी छौँ भनेर प्रस्तुत गर्ने। मैले बारम्बार भन्ने गरेको छु, हामीले कस्तो प्रकारको आरक्षण खोजेका छौँ भने जातको आधारमा होइन। तपाईँहरूलाई उदाहरण दिन्छु म। मरुभूमिमा पानी नपुगेर, माटो नपुगेर, मल नपुगेर बिरुवाहरू उठ्न खोज्छन्, माथि उठ्न खोज्छन्, तर सानो सानो झाडी जस्तो बनेर ककर्किएर बसिराखेका हुन्छन्। अहिलेको संस्थापनले भन्ने गरेको आरक्षणले चाहिँ के गर्छ भने मरुभूमिको एउटा बिरुवा उखेलेर ल्याउँछ, काठमाडौँको मलिलो माटोमा हुर्काउँछ, अलिकता अग्लो बनाउँछ र अनि देखाउँछ, हेर्नुहोस् मरुभूमिका बिरुवाहरू हामी तपाईँहरूको पक्षमा छौँ। त्यसैले हामीले यहाँ ल्याएर हामीले यी मरुभूमिको बिरुवालाई पनि यत्रो अग्लो बनाएर देखायौँ, हामीले पानी पनि हाल्यौँ, मल पनि हाल्यौँ, माटो पनि हाल्यौँ, हेर्नुहोस् तपाईँहरूको पक्षमा छौँ भन्छ अहिलेको व्यवस्थाले। हामीले खोजेको कस्तो हो भने मरुभूमिमै माटो पुर्याउने, मरुभूमिमै पानी पुर्याउने, मरुभूमिमै मल पुर्याउने र हरेक बिरुवा जुरुक्कै उठ्ने बनाउने। हामीले त्यस्तो प्रकारको आरक्षणको बन्दोबस्त गर्न खोजेका छौँ। त्यस्तो अवधारणा लिएर हामी अगाडि बढेका छौँ। हामीले जे जस्ता अडानहरू राखेका छौँ, प्रस्तुत गरेका छौँ, जे जस्ता एजेन्डा तय गरेका छौँ, यी एजेन्डाहरू भनेका राष्ट्रहितको लागि, राष्ट्रिय एकताको लागि, राष्ट्रिय समृद्धिका लागि छन्। उहाँहरूले बोकेका एजेन्डा जनवाद र समाजवाद, कुनै के प्रजातन्त्रवाद, अनेक विशेषण लगाइएका छन्। त्यो प्राप्तिको एजेन्डा नभएर पनि मुलुकलाई फरक पर्दैन, तर हामीले बोकेको एजेन्डा नभए पनि फरक पर्छ मुलुकलाई। मुलुकको एकता रहँदैन, मुलुकको अस्तित्व रहँदैन। त्यसैले म साथीहरूलाई भन्छु, मेरा सहकर्मी साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु, यद्यपि उहाँहरूले महसुस गर्नुभएको छ कि जुन एजेन्डा हामीले बोकेका छौँ यो सम्झौतामा लगेर टुङ्ग्याउन मिल्दैन, टुङ्ग्याइँदैन। जुन एजेन्डा हामीले बोकेका छौँ यो बिचबिचमा गएर चाहिँ फर्किन मिल्दैन, फर्किन पनि नमिल्ने, छोड्न पनि नमिल्ने, सम्झौतामा लगेर टुङ्ग्याउन नमिल्ने, यसलाई पार लगाएर मात्रै छोड्नुपर्ने प्रकारका एजेन्डा हामीले बोकेका छौँ र हामी त्यो प्रण गर्दछौँ। आजै भद्रकाली माताको मन्दिरमा उभिएर हामीले विशेष किसिमबाट शपथ ग्रहण समारोह गर्दछौँ। आजसम्म हामीले व्यक्ति भएर जीवन यात्रा गरिरहँदा
जतिवटा भुल गऱ्यौँ होला अब आइन्दा कुनै प्रकारको भुलहरू दोहोरिने छैनन्। अब आइन्दा मेरो जिन्दगी हाम्रो जिन्दगी राष्ट्रको नाममा समर्पण गरिनेछ भनेर आज जुन प्रकारले भद्रकाली मन्दिरमा अहिले यो कार्यक्रम सकिने बित्तिकै यहाँबाट हामी शपथ गर्नेछौँ। त्यसपछि जनतालाई एउटा विश्वास दिलाउनेछौँ कि जुन जोगी आए पनि कानै चिरेका भन्ने जुन एउटा उखान छ, सरी मैले कोही योगीहरूलाई अन्यथा नपरोस्, नेपालीमा चलेको उखानको मात्रै चित्रण गरेको हुँ कि जुन योगी आए पनि कानै चिरेका भन्ने प्रकारले जुन उखान छ, नेपाली राजनीतिमा वास्तवमा राजनीतिजीवीहरूका कारणले एउटा समस्या पैदा भएको छ। कसैमाथि पनि विश्वास र भरोसा नराख्ने, त्यो विश्वास र भरोसा हामी दिलाउन चाहन्छौँ। एकीकृत शक्ति नेपालले त्यो भरोसा दिलाउन चाहन्छ। हाम्रो बाँकी जीवन केवल राष्ट्रको लागि मात्रै हो, केवल देशको लागि मात्रै हो। देश बाहेक अरू कुनै कुराको लागि हाम्रो जीवन, अगाडिको जीवन रहने छैन। देशको लागि केही गरेर मात्रै, केही जोडेर मात्रै एउटा प्रतिबद्ध जीवन बिताउनेछौँ। त्यो विश्वास म आज यो मञ्चबाट दिलाउन चाहन्छु। अब एउटै कुरा के छ भनेदेखि हामी नेपालीहरूले बारम्बार भन्ने गरेका छौँ, देश बर्बाद बनाए, देश असफल बनाए। हामी सबैले भन्ने गरेका छौँ, जुनसुकै आउँदा पनि उस्तै रहेछन् भन्ने गरेका छौँ। तर हामीले कस्ता मानिसहरू छान्ने गरेका छौँ चुनावमा, हामीले कसरी मानिस पठाउने गरेका छौँ चुनावमा भन्दाखेरि, हेर्नुहोस् म 10 वर्ष जेल परेँ, पढ्न पाइएन, एसएलसीसम्म मुस्किलले पास गरेका छु, राजनीतिमा लागेर पढ्न नपाएको। यसो व्यवसाय गरौँ न त भएर खोजेको बैंकले लोन पनि पत्याएन। त्यसपछि यसो जागिर पो खानुपर्छ कि भएर जागिर खान गयो, कसैले जागिर पनि दिएन। यो जुत्ता जुन मैले लगाइराखेको छु 11 वर्ष अगाडि मलाई फलानु साथीले दिएको थियो, अहिलेसम्म 2-3 ठाउँमा पाल परिसक्यो। यो कोट जो मैले लगाइरहेको छु 14 वर्ष अगाडि एकजना साथीले माया गरेर दिनुभयो, त्यो कोट लगाइरहेको छु। मसँग केही पनि छैन, जीवनमा मैले कहिले अवसरै पाइनँ। अब एकपटक मलाई अवसर दिनुहोस्, मलाई जिताउनुहोस् भनेर भन्छ क्या। जीवनमा सबै विधामा असफल मान्छेलाई जिम्मा लगाएर, देश जिम्मा लगाएर अनि सफलता खोज्ने हामी। त्यसैले हामीले यो नेपाली जनतालाई भन्नुपर्छ, अब असफल मानिसको हातबाट देश सफल हुन सक्दैन। कुनै न कुनै विधामा सफल मानिसहरूकै हातमा देश हुनुपर्छ, इमान्दार मानिसहरूकै हातमा देश हुनुपर्छ भन्ने एउटा चेतनाको विस्तार हामीले गर्न जरुरी छ। र चुनावी प्रक्रियामा 1 बोतल मदिरामा, 5 लिटर डिजल पेट्रोलमा या केही थाल मासु भातमा मतदान गर्ने र सरकार बन्ने बित्तिकै गाली गर्ने परम्पराको हामीहरू अन्त्य गराउन चाहन्छौँ। र हामी त्यो अन्त्यका लागि हामी सबै एकताबद्ध हुन जरुरी छ। आज अघि हाम्रो आदरणीय माता जयश्रीजीले भन्नुभयो, उहाँको आशीर्वचन हामीलाई प्राप्त भएको छ कि आज भगवान् कृष्णको जन्मदिन। उहाँले भनिसकेको कुरामा मैले थप्न आवश्यक थिएन, तर दानव राजलाई अन्त्य गर्नको लागि भगवान् कृष्णको जन्म भएको थियो। त्यो दिन हामी एकीकृत शक्ति नेपालको घोषणा गर्दैछौँ, गरिराखेका छौँ कि यो दिन, यो मुलुकमा यति बेला मानव राज छ कि दानव राज छ। एकचोटि हामीले सबैले एकचोटि प्रश्न गरेर हेरौँ त। जसले धर्मनाश गर्न खोज्छ, जसले नेपाली भाइ भाइमा लडाउन खोज्छ, जसले विदेशीहरूलाई क्रीडास्थल बन्न दिन्छ आफ्नो भूमि, उनीहरूलाई मानव भन्न मिल्ने हो कि होइन? मेरो प्रश्न छ, प्रचण्डजी तपाईँको भूमिका मानवको जस्तो छ? शेरबहादुरजी तपाईँको भूमिका मानवको जस्तो छ? केपी ओलीजी तपाईँको भूमिका मानवको जस्तो छ? अर्को के नाम भोलि भयो? माधव नेपाल। माधव नेपालजी तपाईँको भूमिका मानवको जस्तो छ? छैन भने तपाईँहरूले कृपया मैदान खाली गरिदिनुहोस् मानवहरूको लागि। अब
दानव राजको अन्त्यका लागि हामी नेपालीहरू एकजुट भइसकेका छौँ। एउटा टुङ्गोमा पुर्याएर पृथ्वीनारायण शाहले सुरु गरेको नेपाललाई समृद्ध बनाउन सुरु गरेको अभियानमा हामी पूर्ण विराम लगाउनेछौँ। हामी नेपाललाई एउटा यस्तो नेपाल बनाउनेछौँ जसले संसारका सारा मानिसले यस्तो पो हुनुपर्ने छ, यो देश कस्तो थियो हिजो दानव राज हुँदा भन्ने अवस्थामा हामी पुर्याउनको लागि प्रतिबद्ध छौँ। म सबै साथीहरूलाई एउटा आग्रह गर्छु, आम देशवासीलाई पनि भन्छु, आफ्नो लागि केही गर्न चाहनुहुन्छ भने धेरै ठाउँ छ गर्ने, र त्यो एउटा ठाउँमध्ये राजनीतिक दलहरू पनि छन् जहाँ आफ्नो चिन्ता गर्दै बाँच्न पाइन्छ, बस्न पाइन्छ। तर कसैलाई राष्ट्रको चिन्ता गर्ने चिन्ता छ भने त्यसको लागि एकीकृत शक्ति नेपाल मात्रै छ जसले राष्ट्रको मात्रै चिन्ता गर्छ। त्यसमा आबद्ध हुनको लागि सबै व्यक्ति र शक्तिहरूलाई आह्वान गर्दै म भद्रकालीमा हुने शपथ ग्रहण समारोहमा मिडियाका साथीहरूलाई र अन्य साथीहरूलाई पनि सम्भव भएसम्मका साथीहरूलाई उपस्थित हुनको लागि आग्रह गर्दछु र यस समारोहलाई भव्य बनाइदिन सहयोग पुर्याउनु हुने सबै लामाजनहरू, गुरुदेवहरू, आदरणीय माताश्री जयश्रीजी लगायत अरू सबै विभिन्न तह र तब्काबाट यहाँ पाल्नुभएका सबै मित्रजन र मान्यजनलाई म हार्दिक धन्यवाद दिँदै आजको यो मेरो संक्षिप्त मन्तव्य सम्भवतः 20 मिनट पनि बित्यो जस्तो लाग्यो। त्यसैले म यहाँहरूलाई सबैप्रति आभारी प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। हाम्रो भेट भद्रकालीमा हुनेछ। आजको पावन दिन भगवान श्री कृष्ण जन्मेको दिन, गौरा माताको पनि दिन र यो विशेष दिन सर्वप्रथम म भगवान श्री कृष्णका मैले एउटा भजनको ग्रन्थ तयार पारेको छु, त्यसका 2-3 लाइन भनिदिनु राम्रो जस्तो लागेको छ। कृष्णको नाममा कहिले तिमी मथुरामा, कहिले वृन्दावनमा, कहिले काहीँ त आउन कृष्ण हाम्रो घर आँगनमा। त्यसै गरी अर्को पनि सानो श्रृङ्खला, दाजु तिम्रा बलराम, सखी प्यारी राधा, तिमी भने राधा कै हौ, हामी किन प्यासा कृष्ण कहाँ छौ। जय श्री कृष्ण। यस विशेष नेपालको लागि टर्निङ पोइन्ट आजको दिनमा टर्निङ पोइन्ट सुरु भयो। भगवान श्री कृष्ण जन्मेका दिनमा हामी यहाँ राष्ट्रप्रेमीहरू उपस्थित भएका छौँ। यो विशेष समारोहको सभापतित्व गरिराख्नु भएकी परम आदरणीय पूज्यनीय माताज्यूको बारेमा परिचय पुगेकै छैन। उहाँ त्यो क्षेत्रमा जन्मिनु भएको मात्रै होइन, उहाँको पहुँच 1 अरब 20 करोड मान्छेमा छ। त्यस अर्थमा पनि परम आदरणीय मान्छु उहाँलाई। परम आदरणीय माताज्यू स्टेजमा रहनुभएका यस मुलुकका गहना हामीले छानी चिनी बोलाएको, किनभने हामीले हार्ने गेम खेलेकै छैन, अब हामी हार्नै चाहँदैनौँ। सबै विशिष्ट महानुभावहरू, मेरा सामुन्ने मेरा आँखा अगाडि उपस्थित रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, संसार जगत सबै उपस्थितमा म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती विनम्रतापूर्वक हार्दिक नमन गर्न चाहन्छु। स्वर्गद्वारीदेखि, नुवाकोटदेखि, जनकपुरदेखि, देशका विभिन्न तीर्थस्थलदेखि, देशका विभिन्न शक्तिपीठदेखि जम्मा पारिएको माटोमा कैलाश मानसरोवर कन्याकुमारी, देशका विभिन्न नदीहरू, विश्वका सबै चर्चित नदीहरू, 5 महासागरको पानी मिसाइएको टीका लगाइहालेँ। त्यसकारण अब मेरा बाँकी जीवनका पाइलाहरू यही माटोको कसम, भगवान कृष्ण दिन जन्मिएको दिनको कसम, मैले देखेका मेरा वीर पुर्खाहरूको कसम, हामी अगाडि बढ्यौँ। जबसम्म मुलुक परिवर्तन हुँदैन, जबसम्म यो मुलुक डेभलप हुँदैन,
तबसम्म नमर्नेसम्म पनि कसम खाएको छु। मर्दिन होला जस्तो लाग्छ, मर्दिन होला जस्तो लाग्छ। मेडिकल डक्टर, एउटा प्रोफेसर, म युनिभर्सिटीहरूमा पढाउनु पर्ने मान्छे किन यता आएको होला भन्ने पनि कतिलाई लागेको हुनसक्छ। जीवनका 50 वर्षहरू भित्तामा मार्क्स, एङ्गल्स, लेनिन, स्टालिनहरू टाँसेर उनीहरूकै सिद्धान्तहरू पढेर अनि उनीहरूद्वारा प्रभावित नेताज्यूहरूलाई मानेर सङ्गठन बनाउँदै उहाँहरूलाई खाना पकाउँदै लेबी बुझाउँदै खड्दै नारा जुलुस र सङ्घर्षहरूमा खड्दै मैले बिताएको। मैले मात्रै बिताइन, उहाँहरूलाई भात पकाउँदै, छोरालाई दुध नखुवाएर भात पकाउँदै 50 वर्ष खुवाउने मेरो श्रीमती यहीँ छन्। पछि गएर हामीले धोका पायौँ। आखिरमा उहाँहरूलाई कमाउनु रहेछ, आखिरमा उहाँहरूलाई मुलुकको माया नै रहेन रहेछ। जब मैले देखेँ मेरी मातृभूमिको अस्मितामा नै गिद्धे दृष्टि पर्न लागे, जब मेरी मातृभूमि विश्वको सबैभन्दा सुन्दर मातृभूमिका आँखामा खुनका आँसु जब मैले देखेँ, त्यसै दिनदेखि प्रण गरेको हे नेपाल आमा, धेरै छोराछोरीहरू छन्, विश्वभरि छरिएर रहेका छन्, हामी मातृभूमिलाई केही गर्छौँ भनेर अठोट गरेका छौँ र यहाँ भेला भएका छौँ। अहिले भर्खर हाम्रो देव सरले भनिसक्नुभयो, हामी भद्रकालीमा जाँदैछौँ। म त मेडिकल डक्टर हो, एक थोपा हामी ब्लड निकाल्छौँ र एउटा पवित्र पातमा राखेर भद्रकाली आमालाई चढाउँदैछौँ। हे भद्रकाली आमा, बाँकी जीवन राष्ट्रलाई भयो, हामीसँग जोडिने मान्छे जति पनि छन्। अब राष्ट्रघाती कोही आए भने हामी मध्येबाट त कोही निक्लिँदैन, राष्ट्रघाती ग्यारेन्टी गर्न सकिन्छ। तर जो राष्ट्रघाती भए, जसले मेरा कालीकोटमा, म जुम्लामा कर्णालीमा काम गरेर आएको, त्यतातिर नुनको समस्या रहेछ, 1 किलो चामलको समस्या रहेछ, तर मेरा नेताज्यूलाई प्राणो र पात बजेरो फेर्ने समस्या रहेछ। म डक्टर हो, मेरा फिल्डका मेरा डक्टरहरू उपचार नपाएर एउटा डक्टरले मर्नु परेको छ। तर गरिब जनताको सेवा गर्ने र मुक्तिका कुरा गर्नेहरूलाई मैले पाल्नुपर्छ। उहाँहरूलाई को दिल्ली जान्छ, अमेरिका जान्छ, सिङ्गापुर जान्छ, गरिब जनताको ट्याक्स तिरेको पैसाले त्यो सब पैसा मलाई फिर्ता चाहियो, त्यो सबै पैसा फिर्ता चाहियो। अब कुरा सिधा रहन्छ, यो संविधान नेपाली जनताले लेखेको होइन। हामीले 601 जना मान्छेलाई मुलुकको 100 अरब सक्दै 4 वर्षसम्म पाल्यौँ। आखिरमा अर्काले ड्राफ्ट गरेको, अर्काको हितको लागि नेपाल आमालाई तहस नहस पार्ने संविधान ल्याइएको रहेछ। त्यसकारण अघि भर्खरै सरले भनिसक्नुभयो, बिस्तारै जनता सामु पुगेर यो संविधानको सर्वनाश गर्न चाहन्छु। चाहिएन, धर्मनिरपेक्षता मेरो एजेन्डा थिएन। धर्मनिरपेक्षता भनेका चर्चका एजेन्टहरूको यो रहेछ। माधव नेपाल जस्ता देशद्रोही पशुपतिनाथमा अहिले उनले के गर्दैछन् भने चर्चका एजेन्टहरू पठाउन खोज्दैछन्। चर्चका एजेन्टहरूको एजेन्डा म मान्दिनँ। म वैदिक सनातन हिन्दू राष्ट्रमा जन्मेको, मरणमा मेरो नाम राम राखिएको माधव नेपालजीलाई अब क्लियरली भनिदिन्छु, उहाँहरू र देउपाजीलाई पनि भनिदिन्छु, बोल्न पाउने मेरो अधिकार छ। त्यसको लागि जीवनमा 50 वर्ष लडेको हो। तपाईँहरूले के लड्नुभयो? म चाहिँ लडेको हो। बोल्न पाउने अधिकार छ। यो अहिले विश्वभरि हेरिँदैछ, विश्वभरि हेरिएको छ यो टेलिभिजन, यो हाम्रो मिडियाहरू विश्वभरि। बाहिर रहेका 80 लाख नेपालीले हेर्दैछन्, देशभरिका सबै दाजुभाइ दिदीबहिनीले हेर्दैछन् र यो म्यासेज उत्तरतिरका सी जिनपिङलाई पुग्दैछ, दक्षिणतिरका मोदीजीलाई पुग्दैछ, अमेरिकाका जो बाइडेनलाई पुग्दैछ। खबरदार, नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र मास्न पाइँदैन। दलालहरूलाई यहाँबाट हटाइदिन्छौँ हामीहरू। मातृभूमि बिक्री गर्ने दलाल हाम्रो अगाडि टिक्न दिँदैनौँ। मातृभूमिको कसम। अर्को कुरा रह्यो,
यिनीहरूले कतिसम्म झुक्याए, कतिसम्म लुटे, सबैको रेकर्ड छ हामीसँग। म मेडिकल डक्टर हो, मैले एउटा घर बनाएँ र एउटा गाडी किनेँ भने मैले ट्याक्स पनि बुझाउँछु, मेरो आम्दानीको स्रोत पनि देखाउँछु। तर यी गरिबका नाममा उठेका देश लुटेराहरूसँग अरबौँको सम्पत्ति आयो कहाँबाट? खोज्न पाउने कि नपाउने? पाउने कि नपाउने? देशभरिबाट, संसारभरिबाट युवाहरू जाग्नुहोस्। नेपाल मात्रै यस्तो मुलुक थियो, जब म अमेरिका गएँ, युरोप गएँ, अस्ट्रेलिया गएँ, संसार घुमेँ, नेपाल भन्ने बित्तिकै वाउ नेपाल, कन्ट्री अफ माउन्ट एभरेस्ट भन्छन्, कन्ट्री अफ लर्ड बुद्ध भन्छन्, कन्ट्री अफ माता जानकी भन्छन्। त्यति मात्रै भन्दैनन्। एउटा सानो मुलुक छ, त्यो सानो मुलुकमा 120-22 थरीका जातका मान्छे बस्छन्, 120-22 वटा भाषाहरू बोलिन्छन्। कस्तो चाहिँ राम्रो त्यसरी मिलेर बसेका छन्। कति चाहिँ राम्रो मुलुक होला है तिम्रो मुलुकमा पाइला त टिकेरै मर्न पाए हुन्थ्यो भन्छन् उतातिर त्यसो भन्छन्। गौरी शङ्करको मुलुक देख्न पाइने हो कि होइन? बाछा पुछ्रेको मुलुक देख्न पाइने हो कि होइन? छातीमा सालग्राम बोकेर रुँदै बगेकी कृष्ण गण्डकी देख्न पाइने हो कि होइन? आमाहरूका वेदनाका आँसु पखाल्ने काबेली देख्न पाइने हो कि होइन? यहाँका गुराँसहरू, हाम्रा गैँडाहरू, जडीबुटीहरू देख्न पाइने हो कि होइन? अतिथि देवो भव भन्ने मान्छेसँग भेट हुने हो कि होइन? हामी त नेपाल जाँदा घरका जुनसुकै घरमा गए पनि ढोका घत्रक्क खुल्छ, आफू नखाइकन पनि खुवाउँछन् नेपालीहरू। कति असल नेपालीहरू, कति मेहनती नेपालीहरू त्यसो भन्छन्। अस्ति भर्खर मलाई मलेसियाबाट के भने मलेसियन नागरिकहरू, उनीहरूले के भने तिम्रो मुलुकका सरकार कस्तो निर्दयी, आफ्ना छोराछोरी बिक्री गरेर यस्तो जोखिमपूर्ण काममा पठाएर उनीहरूले पठाएको रेमिटेन्समा तर मार्ने कस्ता खालका नेताहरू। त्यहाँ म जाँदाखेरि धुरु मेरा साना भाइ बहिनी, मेरा छोराछोरीहरू रुँदै थिए। सर, हामीलाई पनि घरमा बस्न मन थियो, सुत्केरी भइहाले श्रीमती, बच्चाको न्वारन गराउन मन थियो, सरकारले दिएन नेपालमा बस्नु, बाध्य भएँ भनेर रुन्छन् त्यता नेपाली। गल्फमा जाँदा त्यही छ। र मेरो सरकार चाहिँ आज फलाना ठाउँमा यति बिक्री गर्ने भयो भनेर सम्झौता गर्छ, लास बचेको सरकार। यसकारण यसलाई कुर्सीमा बस्ने अधिकार छैन। जसले मुलुकलाई माया गर्दैन राष्ट्रद्रोही हो। म त पृथ्वीनारायण शाहलाई मार्गदर्शक मानेर हिँडेको नेपाली, मुलुकलाई माया गरेको नेपाली। त्यसकारण यी द्रोहीहरूलाई टुङ्गो लगाइदिन्छौँ हामी। संवैधानिक हिसाबले नेपालले मात्रै विश्वलाई लिड गर्न सक्छ। जसले हिमाल देख्छ त्यसको छाती मात्रै हिमाल जस्तै विशाल हुन्छ। मरुभूमिमा बसेको मान्छेको छाती कहिले खुल्छ? एउटा कुरा, अहिले मेरा 50 वर्ष केही नजिकै छ बालबाटार, जहाँ पार्टी निर्माणको क्रममा मेरा वर्षहरू बिते। म एमबिबिएस पढ्दै गर्दा जति समय दिएको थिएँ त्योभन्दा बेसी समय पार्टीका नेतालाई दिएँ, किनभने म झुक्किएर विश्वास गर्थेँ कुनै दिन मुलुकलाई राम्रो गर्लान् कि भनेर। म पनि नेपाल आमा हाँसेको हेर्न चाहन्थेँ। मेरो मुलुकको साह्रै नै माया लाग्छ मलाई, किनभने मेरो मुलुकको माटोमा मैले सुगन्ध भेट्छु। अस्ति भर्खर म एउटा स्कुलमा पुगेको थिएँ। सर, राष्ट्रवाद भनेको क्या हो भनेर सोधेँ। मैले उनीहरूले बुझ्ने भाषामा, तिमीले अलिकति आफूले टेकेको माटो उठाऊ र सुँग, त्यसमा तिमीले सुगन्ध भेट्टायौ भने त्यो राष्ट्रवाद हो। तिम्रो मातृभूमिमा कसैले किन्ने आँखा लगाए भने तिमी छटपट्यौ। तिम्रो हातमा त्रिशूल छ भने, त्रिशूल उठ्न सक्यौ भने तिमी राष्ट्रवादी हो। र यो मुलुक राष्ट्रवादीको मात्रै हो। वीर बलभद्र, अमरसिंह थापा, भक्ति थापाले र पृथ्वीनारायण शाहले एकीकरण गरेको। गल्ती कहाँ भएछ? 50औं वर्ष मार्क्स एङ्गल्सका फोटाहरू राखियो, तर पृथ्वीनारायण शाह राष्ट्र निर्माता मुख्य मान्छेकै राखिएन छ। त्यसकारण ती सबै फोटाहरू खसे भुइँमा, कहिल्यै लाग्दैन नव भित्तामा पृथ्वीनारायण शाहको फोटो लाग्यो।
पृथ्वीनारायण शाहको ब्याच लागो ब्याच एकीकृत शक्ति नेपाल भनेर एउटा नयाँ शक्ति जन्मेको हो। आवश्यक पर्ने भयो भने भोलि यो पार्टी पनि बन्न सक्छ र अहिले देशका हरेक जिल्लाहरूबाट तपाईँहरू आइदिनुहोस्। झापा जिल्लाबाट बोलाएको छ, करिब 1 लाख मान्छे हामी उपस्थित हुन्छौँ। तपाईँहरू कहिले आइदिनुहुन्छ डेट पाऊँ भनेको छ। अहिले मैले भने अहिले कोरोना सोरोना आदि उदिले अलिक हिँड्न मिल्दैन, समयकाल परिस्थिति मिलाएर मेचीदेखि महाकाली पनि हिँड्छौँ र 80 लाख नेपाली संसारभरि रहेका नेपालीसम्म पनि पुग्छौँ। मातृभूमिलाई चाहिँ हँसाउँछौँ, मातृभूमिलाई नहँसाइकन हामी मर्दैनौँ। अर्को एउटा कुरा रह्यो, उहाँलाई राजनीति गर्न आउँदो रहेछ तर विकास भन्ने कुरा जिरो मठु केही पनि रहन्छ। त्यसकारण विकास कसरी हुन्छ, मुलुक कसरी डेभलप गरिन्छ, अरू मुलुक कसरी डेभलप भए। जुन बेला मेरो मुलुक धनी थियो त्यो बेलामा सिङ्गापुरमा मान्छेहरू माछा खाएर जीवन चलाउँथे, मलेसियामा माछा खाएर जीवन चलाउँथे, कोरियामा भोकमरी मर्दाखेरि मेरो मुलुकबाट चामल र धान पठाइदिएको त्यस्तो मुलुक। आज मलाई कोरियाबाट एउटा भाइले फोन गर्यो, सर म एमए स्पेसल इङ्ग्लिसमा एमए पास गरेको हुँ, तिग्रासम्मको लेभलमा हिलमा गाडिएर घाँस काट्दैछु सर, यतिको घाँस काटेर अलिकति मेरो परिवार चल्ने भए मलाई पनि मातृभूमिमा बस्न मन थियो भन्छन्। यिनीहरूलाई दुख्दैन, किनभने यिनीहरूसँग अध्यात्म छैन। जो मान्छेसँग अध्यात्म छैन, जसले श्रीकृष्ण भन्न सक्दैन, जसले हे गोविन्द भन्न सक्दैन, त्यस्ताको हातमा सत्ता दिनै हुँदैन। त्यो त अपराधी हो, त्यो अपराधी। सत्ता खोज, मान्छे मारिराख्नु पर्दैन, घाँटी रेडी राख्नु पर्दैन। हिजोका दिनमा के भयो, जनयुद्धका नाममा एउटा गरिबका छोराले वर्गशत्रु भनेर अर्को गाउँको गरिबको छोरो मार्यो, अनि त्यो मरेको छोराको श्रीमती आँसु बगाउँदै पेन्सन थाप्न यहाँ उभिन्छन्। त्यो जनयुद्ध अरे। एउटाले अर्कोलाई मरायो, तर महासामन्तहरू यहाँ सत्ता फेर्छन्। 300 जनाले 3 करोडलाई रुल गरेछ, 300 जनाले 3 करोडलाई रुल गरेछ। ती दिन गए, सक्यो। 3 करोड जागिन्छ र हामीले के भन्यौँ भने मरिन्छ एक दिन, कोरोना लागेर पनि मरिन्छ, हार्ट एटेक भएर पनि मरिन्छ। मर्न चाहिँ मातृभूमिको लागि पाइयोस् न, मातृभूमिको लागि। प्रेमचन्दले लेख्नु भएको छ, प्रेमचन्दले के लेख्नु भएको छ एउटा कथामा भने अनमोल मोती भनेको क्या हो भन्दा आफ्नो मातृभूमि रक्षाको लागि बगेको त्यो अन्तिम थोपा रगत संसारको सबैभन्दा अनमोल मोती हो अरे, एक थोपा रगत। त्यसकारण आज हामी एक थोपा रगत भद्रकालीमा चढाएर कसम खाँदैछौँ। हामीसँग कोही पनि जोडिन चाहनुहुन्छ भने जीवनमा मातृभूमिलाई घात गर्दिन भन्ने अठोटका साथ आउनु। फेरि अर्को गल्ती हामी गर्दैनौँ, फेरि चुक्याउने मान्छे छद्मवेशीहरूलाई हामी त्यहाँ पुग्न दिँदैनौँ। सिंहदरबार नेपाली जनताको हो, बाहिरबाट 70-80 लाख नेपालीहरू छन्। हामी घरमा बोलाउन पनि चाहन्छौँ, उहाँहरूले सिकेको जति हातमा सिप छ त्यो सिप अनुसारको काम दिन पनि चाहन्छौँ। त्यसको लागि समय चाहिन्छ। हामी हाम्रो संविधान लेख्दैछौँ, यो आउँछ बिस्तारै। सानो संविधान, ठिक्कको संविधान। अहिलेका महाराजालाई पाल्दाखेरि मेरो मुलुकको 83% बजेट सकियो। उहाँहरू पहिला मन्त्री हुने बित्तिकै 2 करोडको गाडी अरे, 2 लाखको मोबाइल, अनि अगाडि र पछाडि लावा लस्कर। भारत जस्तो ठुलो देश जहाँ गाडीहरू बन्छन् त्यहाँका मन्त्री प्रधानमन्त्रीहरूले सामान्य गाडी चढ्छन्। यस गरिब मुलुकका, उनीहरूले गरिब पालेका गरिब मुलुकका नागरिकहरूको करमा टेकेर यिनीहरू बजेरो र प्राडोमा हिँड्छन् भने युथहरू के हेर्छौ? चाबी खोज्छ। देशभरिका युवाहरू जागत, चाबी खोजेर कब्जा ल्याऊ। त्यसलाई अराजकता भनिँदैन, न्याय खोजेको भनिन्छ। भगवान् कृष्ण जन्मेको दिनमा बोल्दैछु, कंसहरूको नाश हुनुपर्छ। कंसले रुल गर्न पाउँदैन आजका दिनमा। यस्तै कुराहरू छन्। अब धेरै नबोल्नु, आज समय पनि कम्ती छ। निरपेक्षता सक्यो, संहिता पनि सक्यो, गणतन्त्र पनि सक्यो। हाम्रो हिसाबमा हामी हाम्रो संविधान लेख्छौँ। पृथ्वीनारायण शाह मात्रै हाम्रो पथ प्रदर्शक, सिद्धान्त उहाँको मात्रै मान्छौँ, दर्शन उहाँको मात्रै मान्छौँ।
उहाँको वंशलाई सिंहासनमा राख्ने हो दियो बालेर कुरै छैन। 800 महाराजा पाल्नुभन्दा उहाँको वंशलाई खोजेर ल्याएर सिंहासनमा दीपावली सहित राख्छौँ, सजाउँछौँ। नीलनारायण कोजुज्यू एकचोटि उठिदिनुहोस्। भक्तपुरदेखि आउनुभएको छ, उल्टियो मुलुक काभ्रेबाट आउनुभएको छ, पोखराका उदयपुरबाट यहाँ सारा मान्छे आएर देश उल्टिसक्यो। धेरै नबोल्नु होला किन हाम्रो अरू प्रोग्राम पनि छ। माताजीको फेरि हजुर पछिलाई पनि राख्नुपर्ने रहेछ। मैले कविताका कुराहरू थिए, मेरा श्रृङ्खलाबद्ध कुराहरू थिए, अहिले नसक्ने हामी फेरि ठुलो भेलामा गर्छौँ। माताजीको त्यो टन्सिलाइटिस भएर वीर हस्पिटलमा एपोइन्टमेन्ट छ, त्यो भएको हुनाले उता जानुपर्ने हुनाले समय मैले छोड्ने आएँ। नेपाल आमाको जय होस् र भगवान् पशुपतिनाथलाई यो खालको जल मैले पनि चढाएर यति मात्रै भनेको छ, हे भोलेनाथ मलाई यस मुलुकको राम्रो नागरिक बनाइदिनु। जन्म चाहिँ पाउने हो भने हजारौँ मुजुनी नेपाल आमाको काखमा जन्म पाऊँ, नेपाललाई आमा भन्न पाऊँ, आमाकै काखमा प्राण छोड्न पनि पाऊँ। नेपाल आमाको जय होस्। यदि हाम्रो पूर्वज गोर्खामा अगाडि बढ्नुभएको श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहजीले भन्नुभएको थियो, 4 जात 36 वर्णको साझा फुलबारी नेपाल आमालाई फेरि पनि धर्मात्मा र धरती रक्षाको लागि नेपालको सपुतहरू फेरि जाग्नु परेको छ। त्यसकारण सम्पूर्ण नेपालमा रहेका र विदेशमा रहेका सम्पूर्ण नेपाल र नेपाली राष्ट्र र राष्ट्रियताप्रति झुकाव, सल्लाह र उद्धार र कल्याणको निम्ति समर्पित हुने सम्पूर्ण शहीदहरूलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएको आजको सभापति माता जय शर्माज्यू र प्रमुख अध्यक्षज्यू, सभापतिज्यू र सम्पूर्ण गुरुवर्गहरू र दाजुभाइ दिदीबहिनीहरूमा मेरो हृदयदेखि यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्दछु। हामीले धर्मात्मा र धरती रक्षाको निम्ति देशले हामीलाई के दियो त भन्नुको साटोमा हामीले यो राष्ट्र र राष्ट्रियतालाई हामीले के गर्न सक्छौँ आज सोच्न र अगाडि बढ्नुपर्ने दिन अत्यन्त जरुरी भइसकेको छ। त्यसकारण हुँदैन बिहान मिरमिरमा तारा, झरेर नगए बन्दैन मुलुक, 2-4 सबुत उभिएर नआए। त्यसकारण सम्पूर्ण देशमा जति पनि उपस्थिति भएको छ सम्पूर्णले के गरेका छन्, व्यक्तिवादी प्रवृत्ति चलाएका छन्। के सब ऊ गयो, एमाले आयो, बीमाले आयो, सीमाले आयो, को आयो, सबैजना व्यक्ति आयो। के राष्ट्र र राष्ट्रियता निर्माणको लागि अब व्यक्तिको शासन अन्त्य गरेर विधिको शासन बोल्ने कोही पनि छैनन्। यदि छ भने राष्ट्रिय सपुतहरू अब धरतीमा यो नेपालको सगरमाथाको शिखर जसरी उच्च र सबभन्दा माथि छ त्यसै गरी नेपाल र नेपालीको परिचय र पहिचान दिनको लागि अब आउनु अत्यन्त जरुरी छ। त्यसकारण मेरो देश र जनताको लागि, धर्म र धर्मात्मा धरतीको रक्षाको लागि कसले के गर्यो र कसले के गरेनन् भनेर टीका टिप्पणी गर्ने बेला अब गइसक्यो। अबको युग परिवर्तनको बेला आइसकेको छ। त्यस युग परिवर्तनको बेलालाई यो एकीकृत शक्ति नेपालले नेतृत्व लिँदै जसरी सगरमाथाको शिर उच्च राखेको छ त्यसै गरी बुद्ध जन्मेको देशलाई पुरा विश्वमा अब चिनाउन अत्यन्त जरुरी छ। त्यसकारण झुटा गुरु अजगर भया लकचौरासी जान्छन्। गुरु जति पनि गुरुहरू बन्नेका छन्, झुटा गुरु अजगर भए लकचौरासी जान्छन्, चेला सब चिटी भए लुची लुची खान्छन्। त्यसकारण त्यसमा कोही पनि व्यक्तिहरूको पछाडि लाग्ने होइन। हजुर विधि र विधान अन्तर्गत सर्वसहमत राष्ट्र र राष्ट्रियताको लागि अगाडि आउनुहोस्, एक बनाउँ, नेक बनाउँ। त्यसकारण हामीले के भनेका छन् भने मूल्य त हजुर पानीको होइन प्यासको हो। मूल्य त पानीको होइन प्यासको हो। मूल्य त मृत्युको होइन हजुर सासको हो। मूल्य गद्दार र देशद्रोहीको होइन। मूल्य गद्दार र देशद्रोहीको होइन। मूल्य इमान्दारी र वफादारीको हो। त्यसकारण इमान
सच्चाइ र संयम सेवाले युक्त यो जीवनमा समर्पित गरेर धर्मात्मा र धरतीको रक्षा गर्न लागि यो एकीकृत शक्ति नेपालले सच्चा हिन्दूको आवश्यकताको महसुस गरेको छ, सच्चा क्रिस्चियनको आवश्यकता महसुस गरेको छ, सच्चा बौद्धिस्टको आवश्यकता महसुस गरेको छ, सच्चा इसाईको आवश्यकता छ, सच्चा सिखको, सच्चा नेपालीको आवश्यकता छ। त्यसकारण जाग्नुहोस्, उठ्नुहोस् र सच्चा देश, जनता र धर्मात्मा धरतीको रक्षाको निम्ति सत्यको लागि आवाज उठाउनुहोस्, एक बन्नुहोस्, नेक बन्नुहोस्। हामी सम्पूर्ण नेपालीलाई पुरा विश्वमा फेरि गौतम बुद्धको देश, शान्तिको देश, ज्ञान भूमिको देश भनेर चिनाउनको लागि हामी एकबद्धता भएर अगाडि बढौँ। हस्, धन्यवाद। ओंकार प्रौढमूलक्रमपद सहित छन्न विस्तीर्ण शाखः दिक्पत्र साम पुष्पो युतिक फलो सर्वगन्धं दधान यज्ञछाया समेतो द्विजमधुगणै सेव्यमान प्रभाते मध्ये सायं त्रिकालं सुचरित चरितः पातु वो वेदवृक्षः। आज यो विशाल आदि भूमि सृष्टिको मूल भूमि 28 चक्रमा 28 कलियुगको 28 चक्रको उत्पत्ति स्थल सगरमाथा, गौरी शंकर र हिमवत खण्डको यो सृष्टिको मूल देश नेपाल जरो ओमकारबाट सृष्टि भएको थलो। यसमा केही विगत अवस्थामा यस मूल जरोलाई नाश गर्ने किसिमको एउटा पद्धति प्रगति गर्नेको रूपमा प्रवेश भएको छ। जुन चिजले हाम्रो अहिलेसम्म सम्पूर्ण ओमकार परिवारलाई फुटाउ राज गर भन्नेहरूले फुटाइदिएको अवस्थाले र त्यसैलाई आधारभूत मानेर नेतृत्व विदेशीका अनुयायी विधर्मीका अनुयायीहरूले जो नेपालमा जायजाती गरे, जसले हाम्रो मातृभूमिलाई तहस नहस र सम्पूर्ण ओमकार परिवारलाई फटाउने काम भएर अनि हामीले निकास नपाएर हामीहरूलाई छटपट्टि भइरहेको अवस्थामा जुन यो शक्ति एकीकृत जुन गर्ने आशय लिएर यो कार्यक्रम भएको छ, यो हामी सम्पूर्ण गोरक्षे राष्ट्रवासी ओमकार परिवारको खुसीको कुरा हो र यसलाई केवल हामीले भाषण र शब्दलाई मात्रै मानेर हुँदैन। कर्मण्येव अधिकारस्ते मा फलेषु कदाचन, हामीले जुन बोलिएको छ त्यो कर्मभूमिमा निकाल्नको लागि आजको यस पवित्र श्रीकृष्ण जन्माष्टमीको दिनमा यसको एउटा उद्घोष भयो। यसले गरोस्। यी विभिन्न विषयवस्तुलाई पूर्व वक्ताहरूले भनिसक्नु हो, मैले सक्नुपर्ने कुरा छैन। तर हामीले एउटा मन्त्र, जुन एउटा हाम्रो तन्त्र त्यो थियो आत्मा खलु विश्वमूलम भन्ने ओमकार परिवारको विश्व मानव समुदायमा त्यो मानव उत्पत्तिको मानव सृष्टिको इतिहास र त्यो मर्म बोकेर बसेको यो ओमकार वैदिक सनातन जुन हिन्दू अधिराज्य थियो र त्यो जरोको रूपमा आत्मा खलु विश्वमूलम सम्पूर्णलाई शान्ति दिने शान्ति भूमि कर्मभूमि सबैको रूपमा बसेको यो जरोलाई काट्ने प्रयास दुष्प्रयासले गर्दा आज हाम्रो सबैको जरोले छिद्ने बुले नैव शाखा न पत्रम। यदि त्यो मूल जरो गिर्यो भनेदेखि विश्व नै रहन नसक्ने पनि यसलाई बुद्धजनहरूले याद गर्नु सोच्नु यो अवस्था आएको छ। यसलाई हाम्रा पूजनीय गुरु महाराज योगी नरहरिनाथले एउटा शब्द रचेर जानुभएको छ, फुटेको भाइ जुटेर सबै छुटेको मिलाउँ भन्ने पनि एउटा शब्द छ। आज हाम्रो विशाल टिस्टादेखि काङ्गडा र गङ्गादेखि त्रिगतसम्म पुगेको भूमिमा 4 भागको 1 भाग नेपाली रहँदा त्यही नेपाल पनि सिद्धिने अवस्था अब हामीमा आइपुगेको छ, आइपुगिसक्यो, भित्रिसकेको छ त्यो दिन। अब त्यसलाई
छुटकारा पाउनको निमित्त हामीले केवल भाषणमा सीमित, केवल भावुकतामा सीमित भएर नभइकन जुन यो भएको कार्यक्रमको चाहिँ मनन गरेर हामीले आजबाट कृत प्रतिज्ञ भएर कार्यम्बा साधेयम देहम्बा पातेयम पूर्व वक्ताले भनिसक्नुभयो। हाम्रो एक थोपा रगत पनि यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ भनेर यो मातृभूमिको लागि र हाम्रो धर्म संस्कृति र मानव संस्कृतिको बचाउनको लागि जुन यो कार्यक्रम भयो, यस कार्यक्रमले बिल्कुलै त्यो हिजोको मूल जरो र मूल धारलाई आत्मा खलु विश्व मूलम भन्ने वैदिक सनातनको मूल रहस्यलाई पहिल्याएर यो आफ्नो एउटा जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, स्वर्गभन्दा पनि प्यारो हाम्रो देशलाई आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घरी। यो परीक्षाबाट पनि हामी असफल बनाइसकेका छन् केही भरुवा नेताहरूले। हामीले जसको भेष भाषा भूषा धर्म संस्कृति र परम्परा टुङ्गिएपछि त्यो जीवलाई बन्दुकले हिर्काएर मार्नु पर्दैन। आज हामी त्यो अवस्थामा हामीले आफ्नो संस्कार र संस्कृति बिर्सेर पहिचान भुलाउन गइराखेका छौँ र हाम्रो त्यो धर्म हो जुन मानव धर्म हो, आत्मा खलु विश्व मूलम भन्ने धर्म हो, त्यो सनातन धर्म हो, ज्ञान विज्ञान सम्बद्ध धर्म, त्यो सनातन धर्मलाई पनि धर्मको आवरणले पनि विकृति गरिराखेको छ। त्यो वैदिक आगम र निगमको दुईटै विज्ञान सम्बद्ध संस्कृतिलाई र यो उब्जेको मूल जरो नेपाललाई बचाउने प्रयासमा यस जुन आजको जुन एउटा एकता जुन हाम्रो भइराखेको छ, यो एकतालाई हामी नफुटौँ, जुटेर सबैले राम्रो लागि आफ्नो राष्ट्र हाम्रो लागि हाम्रो मात्रै नभइकन यो विश्व मानवको नै जरो भएको हुनाले विश्व मानवताको लागि पनि हामीले चाहिँ यो जरोलाई थल्मल्यायौँ र यसलाई रक्षा गर्नुपट्टि लागेनौँ र हामी फुटेर गयौँ भनेदेखि त्यो यो एक ओमकारबाट अनेकतामा गयौँ भनेदेखि हामीले दुःख पाउनेछौँ र त्यति मात्रै नभइकन विश्व पनि ध्वस्त हुन सक्ने तपाईँहरूले वर्णन गर्नुहोस्। र यो भएको हुनाले जुन आज भएको असाध्यै राम्रो कार्यक्रम छ। हामी मानव जाति हौँ, कर्मेण वर्णताङ्गतः एक वर्णमिदं विश्वम कर्मेण वर्णताङ्गतः भनिएको छ। हिजो रत्नाकर भन्नेलाई पनि वाल्मीकि मुलुकुङ्गवम भन्ने हाम्रै यही संस्कृतिको उपज थियो भने आज एउटै भाइ फुट्दाखेरि विदेशीहरूले केही उकास दिएर अनि हामीहरूलाई फुटाउने काम सुरु भइराखेको छ। मानव मात्रले ओमकार परिवार मात्रले हामी गोरक्ष राष्ट्रवासी नेपाली मात्रले यहाँ यसलाई बचायौँ भने विश्वको पनि कल्याण हुनेछ। र यो जुन आज भएको कार्यक्रम हो यसलाई हामीले एउटा अहम दम्भमा गएर म योभन्दा मैले राम्रो गर्छु नभनिकन राम्रो कामलाई हाम्रो हो भनेर हामी स्वीकृति भएर आजैबाट कार्यम्बा साधेयम देहम्बा पातेयम भनेर यो जननी जन्मभूमि छ, जननी र जन्मभूमि आफ्नो धर्म संस्कृति र संस्कृतलाई बचाउनुको निमित्त आजबाट नै प्रतिबद्ध भएर लाग्नुहुनेछ, लाग्नुपर्छ भन्ने मेरो एउटा भावना र अवश्य पनि हामी जुन अनादिकालदेखि विशुद्ध एउटै जिनमा आइराखेको एउटा आमा एउटा पिताको धेरै सन्तान भएर बसेको तर हामी एउटा माताको 10वटा पिता बनाउने हाम्रो संस्कार र संस्कृति थिएन। एक पिताको अनेक पुत्र हुन्थ्यौँ भनेदेखि अहिले जुन आइरहेको व्यवस्थाहरू आमा एउटा बाउ 17 भन्ने एउटा चाहिँ लोकमुक्ति जस्तो किसिमको व्यवस्था भित्र्याएर हाम्रा चाहिँ एउटा परम्परामाथि विकृति ल्याइराखेर सङ्घारको बाटो लागिराखेका छ। विकासहरूको विषयमा हामी अर्काको नहेरिकन आफ्नैमा हेरेर हामीले कर्म गर्नुपट्टि लागेर छुट्यौँ भनेदेखि छुटेको पनि हामी नै छ र हामी समृद्धि हुन्छौँ। र अहिले उनीहरूले देखाएको अवस्थाभन्दा पूर्व विद्वानले भनिसक्नुभयो जुन बेलामा हामी एउटा महामानवको रूपमा थियौँ, महाविकसित रूपमा विज्ञान सम्मत थियौँ, त्यो बेलामा उनीहरू एउटा जङ्गल
वासी भएर बसेको अवस्थाले आज हामीलाई पनि जङ्गली बनाउने किसिमको चाहिँ एउटा संस्कृति र सभ्यता जो नेताहरूले भरिया भएर यहाँ भित्र्याउनु भएको छ त्यसलाई बिर्सेर हाम्रो आफ्नै मौलिकतालाई समातेर यस मातृभूमिको रक्षाको निमित्त आजैबाट हामीले चाहिँ कृत कृतज्ञ भएर फुटेर होइन जुटेर हामी सबैले त्यो एउटा ओमकारलाई बचाउनको लागि हामी हिन्दू भन्ने त समुदाय हो, यहाँ बस्ने सबै यहाँबाट कन्याकुमारी सुन बस्ने र सिन्धुदेखि यता र ब्रह्मपुत्रदेखि यता बस्ने यो सबै हिन्दू हो, हिन्दू एउटा समुदाय हो। तर हाम्रो धर्म कुल धर्म सनातन नेपालीहरू सबै आफ्नो कुल र मूलबाट आएका छन् र त्यसको अझ मूल उपज भनेको ओमकार हो र त्यही ओमकारलाई फुटाएर होइन अब उतातिर ओम बुद्धम शरणम गच्छामि, ओम मानि पेमे हो, ओम मणिपद्मे हो भनेर जसले पनि त्यो ओमलाई लिएको छ भनेदेखि हामी सनातन ओमकार परिवार हो। यो ओमकार एकजुट भइसकेपछि यो हामी सम्पूर्ण ठाउँलाई पनि हामीले आफ्नो मानवतालाई चाहिँ फैलाउन सक्छौँ र यही चिज आजको यो सभा भएको छ यो सफल होस्, शुभ होस् र यो गोरक्ष राष्ट्र नेपालको धर्म से मूलम सुखम सुख से मूलम राज्यम यो एउटा विश्व मानवलाई नै शान्त दिने उपज गर्न सक्ने हिजो थियो, आज बिचमा विकृति भएको छ। फेरि पनि त्यो हिजोकै रूपमा बडा महाराजा धिराज पृथ्वीनारायण शाहले ओमकार परिवार 1 4 वर्ण 36 थरीको साझा फुलबारी भन्नुभएको जुन महामन्त्रलाई याद गरेर विदेशीले सिकाएको यो विदेशीको संविधानले नेपालीलाई चल्दैन। हाम्रो संविधान हिजो बडा महाराजा धिराज पृथ्वीनारायण शाहले हाम्रो लागि सम्पन्नताको निमित्त र मानवताको निमित्त दिएर जानुभएको छ। त्यो संविधानलाई बचाउनको निमित्त हामीले आफ्नो कुल पितृ पुर्खा र पूर्वजको चाहिँ सबक लिएर आजबाट हामी कतै पनि नफुटेर नछुटेर यो एउटा राष्ट्रिय स्वाभिमानको लागि र यस मातृभूमिको संरक्षणको लागि कटिबद्ध हुनेछ, हुनुहुनेछ, हामी एक हुनेछौँ भन्ने यस उसबाट सबक लिएर जानुहुनेछ। म यसपालि गोरक्ष राष्ट्र नेपालको, गोरक्ष राष्ट्र नेपालको, गोरक्ष राष्ट्र नेपालको, वैदिक सनातन हिन्दू अधिराज्यको, वैदिक सनातन हिन्दू अधिराज्यको, वैदिक सनातन हिन्दू राज्यको ओम शिव हर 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 महादेव।